हेलो, गुड मॉर्निंग सबजना स्टुडेन्टहरूलाई. गुड मर्निङ सर. ओके, गुड मॉर्निंग. बायोलोजी क्लास भयो, कस्तो लाग्यो? ल ठिक छ, आज फर्स्ट डे क्लास छ, इन्ट्रोडक्सन क्लास गराउनु भयो होला. आज के पढाउनु भयो कसै सरले? ओके, ल ठिक छ ठिक छ, सिक्यौ नि है. ल ठिक छ, नोटहरू सबैजनाले, सबैजना कतिजना छौँ हामी यहाँ, नोटहरू कम्पलसरी बनाउने है. के हुन्छ भने पछि के हुन्छ, यदि नोटहरू बनाएन भने पछि हामीले हेर्न पाइँदैन. एकदम नोट चाहिँ थ्रुली बनाउने, अनि पछि चाहिँ लास्टमा आएर त्यसबाट एक्स्ट्रा गरेर आफूलाई कस्तो चाहिन्छ सबै सब्जेक्टको नोट चाहिँ कम्पलसरी बनाउने है. एकदम भोरासियस भएर एकदम सिक्ने मनबाट आएर यो 6-7 महिना 8 महिना कतिसम्म जान्छ, 1 वर्ष कतिसम्म जान्छ, मस्तसँग पढ्ने. धेरै पढ्नु पर्दैन. यदि क्लास बिहानमा क्लास लिइसकेपछि अनि तिमीहरूले के छ, हामीले त्यही अनुसार तिमीहरूको टाइमिङ फिक्स गरिदिएका छौँ. बिहानको तिमीहरू बिहान उठ्ने समय पनि बन्यो, गुड हेबिट, दिउँसोभरि प्र्याक्टिस, बेलुका डिपिपी गर्ने तिमीहरूलाई प्रोभाइड गरिदिन्छौ. यदि टेस्ट लिएको छ भने टेस्ट गर्ने, फेरि त्यसको 1-2 घन्टापछि त्यसको सोल्युसन हेर्ने, खाना खाने, अनि फेरि बेड रेस्ट गर्ने. यस्तो छ तिमीहरूको. त्यही भएर कम्प्लिटली फोकस भयो भने आफ्नो गोल एचिभ गर्न सक्छौ. भन्दिनँ कि मैले सबैजनाले, म त्यस्तो कहिले पनि भन्दिनँ, सबैजनाको स्कलरसिपमा नाम निस्किन्छ. तर तिमीहरूको आफ्नो गोल सेट गर्नु पऱ्यो. कसैले आफ्नो हुन्छ नि यति नम्बर ल्याउनु पऱ्यो, होइन, निकाल्न सक्छौ 17-16 जनाले निकाल्न सक्छौ. त्यसको लागि के चाहियो? मैले निकाल्नु पर्छ है भन्ने कुरा तिमीहरूलाई थाहा हुनुपर्छ. त्यसको लागि कस्तो आफ्नो लेभल बुझेर कहाँबाट पढ्नुपर्ने, मैले कसरी पढ्नुपर्ने, डिटेलमा सबै कुराहरू जान्नुपर्छ. हजुर, ल कसले ह्यान्ड रेज गरिरहेको छौ भन, के कसैलाई केही डाउट छ भने. आज इन्ट्रोडक्सन क्लास, अलिकति म अञ्जन सुनार मेकानिक्सबाट सुरु गर्छु. मैले मेकानिक्सबाट, हामी मेकानिक्सको यति मजासँग पढ्छौँ कि कुरै छोडिदेऊ, यति मजासँग पढ्छौँ कि अरू थाहा छैन. अरू सब्जेक्टमा तिमीहरूले आफैले जज गर्ने हो कस्तो पढाउनु सरहरूले. सिक्ने हो मेन कुरा बुझेर, तर मेकानिक्समा र फिजिक्समै भनौँ, फिजिक्समा 45+ चाहिँ मलाई चाहिन्छ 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 सबैमा. सीमा जतिसुकै लिएर आऊ, त्यो तिम्रो हातमा हो, तर 45+ फिजिक्समा चाहिन्छ चाहिन्छ चाहिन्छ. त्यही अनुसार म क्वेसनहरू मेरो तर्फबाट 100% दिन्छु, डाउट छैन. क्वेसनहरू सोध्नको लागि केही चिन्ता गर्नु पर्दैन. क्लासमा बिगोरियसली एकदम एटेन्टिभ भएर इन्ट्रेक्सन गरेर, म धेरैचोटि अरू सरहरूले जस्तै बुझ्यो बुझ्यो भन्दिनँ, एकचोटि सोच्यो बुझ्यो, डाउट छ भने सोध्ने, नत्र अगाडि बढ्ने. 3-4 चोटि मैले वेट गरेर बस्ने, बुझ्यौ बुझ्यौ भनेर. तिमीहरू चाहिँ को बोल्ला, हो सचिन बोल्छ कि सचिनले बुझ्यो भन्छ कि फेरि विशालले हो विशालले भन्छ कि, त्यो भन्ने होइन कि, त्यो थाहा हुन्छ तिमीहरूलाई. अब अर्कोले भन्छ कि भनेर भनिरहेको हुन्छ तिमीहरू, तर बुझे छैन भने टक्क भन, बुझ्यो भनेर सोध्नु पर्दैन, बुझ्यौ नि. ल ठिक छ, त्यो तिमीहरूको निडको कुरा हो. तिमीहरू आफैले बुझिन भनेर भन्नुपर्छ, किनभने अझै हामी 3-4 दिनमा 1 दिन हप्तामा वाइ वु आर डिफ्रेन्ट फ्रम द अदर्स भन्दाखेरि, हाम्रो के छ, पर्सनल गाइडेन्स बढी छ. त्यही भएर जो एकदम मनबाट लिएर, मेरो अरू ठाउँबाट भएन अब त म पढ्नै पर्छ भन्ने छौ भने चाहिँ एक त्यस्तो तरिकाले पढाए यहाँ पढ्दाखेरि चाहिँ. त्यही भएर कोहीसँग लाज मान्नु पर्दैन. थोरै स्टुडेन्ट छौँ, जब हामी के हुन्छ, 100 जना स्टुडेन्ट राख्ने ठाउँमा 18-20 जना यही हो. अब 20 जनाभन्दा बढी जाँदैन एउटा सेक्सनमा, नत्र हामी डे या इभिनिङ सेक्सन गरिदिन्छौँ हामी, त्यसले अब अर्को सेक्सनमा जान्छ. बाई द वे 20+ हुन्छ होला एउटा सेक्सनमा, एराउन्डमा. त्यही भएर 50 जनाभन्दा तल भनेको एकदम थोरै सेक्सन हो, 500-600 जना हालेर पढाउनेहरू पनि हुन्छ. त्यही भएर थोरैजना छौँ. त्यही भएर मस्तसँग पढ्ने हो, चिन्ता नगरिकन क्वेसन पनि त्यस्तै अनुसार गर्ने हो. र ठिक छ, आज सबैजनाको इन्ट्रक्सन नगरौँ, त्यसमा कुनै पनि फ्रुटफुल छैन त्यो इन्ट्रक्सन गर्नुमा. आज मेन टपिकमा फोकस गरौँ, अलिकति ब्याकग्राउन्ड गरेर. सबैजना के कस्तो छ, सीको फर्स्ट एटेम्प कसले दियो? कोही छौ सीको दिने, फर्स्ट एटेम्प दिने? यस सर, म छु. ओके, गुड. र ठिक छ, त्यसोपछि तिमीलाई त धेरै कुरा पनि थाहा भइसक्यो. सबैजनाले म्युट चाहिँ गर भनेको बेलामा बोल्दाखेरि म्युट गर. ओके, गुड. अब यतिपछि तिमीहरूलाई थाहा, अलिकति थाहा पनि भयो तिमीलाई. अब तिमीलाई थाहा भयो भनेपछि ल ठिकै छ, अरू सबैको लागि भनिदिन्छु. एउटा कुरा चाहिँ दिमागमा राखिहाला कि हामीले गर्न खोजेको, जान खोजेको कहाँ हो है, हामी पुग्ने डेस्टिनेसन कहाँ हो आज. किनभने म आज स्टार्ट चाहिँ गर्छु, म अलिकति म ब्याकग्राउन्ड पनि युज गरेर तिमीहरूको मेन्टालिटी
फिजिक्स कसरी पढ्नेको बारेमा अलिकति म त्यसको बारेमा त्यहाँबाट छिरेर म अनि त्यसपछि फिजिक्स स्टार्ट गर्छु। फिजिक्स पनि हामी कसरी स्टार्ट गर्छौँ त्यसपछि भन्छु मैले। मेन कुरा हामी कहाँ पुग्ने हो त्यो हेर्ने, मेन सबैले आज गएर फिजिक्सको मार्क्स डिस्ट्रिब्युसन त आउन त आउँदैन है, तिमीहरूले कतिजनाले बुझ्यो पनि होला सिलेबसबाट आउँदैन, तर किनभने सबैले काट्ने भनेको रिफरेन्स भनेर सिलेबसबाटै हो। जस्तै हुन्छ नि हाम्रो म्युट गरेर केही भन्नु पऱ्यो मात्रै सोध, अहिले केही पनि सोध्नुपर्ने कुरा पनि छैन। अरू क्लासको यो वान आवर टाइममा चाहिँ पुरै 60 मिनटै एक मिनटै हाम्रो के हो फ्रुटफुल बनाउने। नो कुनै बाहिरको कुरा होइन, एडमिनिस्ट्रेसनको कुरा केही पनि गर्ने होइन, कसैलाई केही कुरा बाहिरको कुरा गर्नु मन छ भने त्यो के गर्ने डाइरेक्टली पछि क्लास पछि गर्ने हो। त्यही भएर यो क्लासमा कुनै पनि नो डिस्ट्राक्सन, एजुकेसन कुरा मात्रै गर्ने। त्यही भएर सबैजनाले आज सिलेबस हेर्ने, सिलेबस हेरिसकेपछि आफूलाई एउटा माइन्ड सेट हुन्छ कि यसबाट चाहिँ अलिक धेरै आउँदो रहेछ है, यो चाहिँ मैले अलिक पढ्नुपर्ने रहेछ। सिलेबस हेर्ने, सिलेबस हेरिसकेपछि क्वेसनको अब सीको मोडालिटी हेर्ने, क्वेसन आउट भइसकेको छ मेमोरी बेस्ड क्वेसनहरू अनि त्यो मोडालिटीहरू हेरिन्छ। त्यो मोडालिटी हेरिसकेपछि बुझ्नु पऱ्यो कि कस्तो सेट कमाउँछ। अब त्यो मोडालिटी हेरेर नि कसरी बुझेन भने म भन्छु, क्वेसन चाहिँ हाम्रो फिजिक्समा स्पेसियली फिजिक्समा चाहिँ के आउँछ भने हाम्रो 45+ जस्तोको सबैको 45+ सबैको आउने मोडालिटीको क्वेसन चाहिँ आउँछ है। 45+ कति भनिरहेको छु मैले, 45+ सबैको। तर कस्तो यो क्वेसनलाई डिभाइड गरेको हुन्छ, स्पेसियली अहिले हेर्दाखेरि 80% क्वेसन चाहिँ हाम्रो के छ, 80% क्वेसन चाहिँ हाम्रो अहिले के छ भने टोटल्ली फर्मुला बेस्ड र त्यसमा अलिकति ट्विस्ट, डाइरेक्टली फर्मुलाबाट सोधेको छैन, अलिकति ट्विस्ट गरेर सोधेको छ। त्यही भएर हामी के गर्छौँ, बेसिक लेभलबाट एकदम जिरो लेभलबाट बेसिकबाट पढ्ने हो। जस्तै मैले एसएचएम सिम्पल एसएचएम पढाएँ भने मैले के गर्छु त्यहाँबाट बेसिकबाट पढाउँछु, त्यही बेसिकबाट त एसएचएमबाट सोध्यो नि त्यो एउटा क्वेसन डाइरेक्टली। कति धेरै क्वेसन छ एसएचएमबाट, मैले युट्युबमा लेक्चर बनाएर नै हालिदिएको छु, कति लामो लेक्चर छ, लास्टमा के कुरा सोध्यो, सर्कुलर मोसन र सिम्पल हार्मोनिक, अहिले भर्खरै आइरहेको छ तिमीहरू है, सर्कुलर मोसन र सिम्पल हार्मोनिक मोसनको रिलेसन सोध्यो हेर त, यस्तो क्वेसन। त्यही भएर बेसिक कुरा सोध्छ, बेसिक कुरालाई कहिले पनि नेग्लेक्ट गर्ने होइन, एक नम्बरै त हो नि। त्यो गाह्रो क्वेसन होस् त्यहाँ सजिलो क्वेसन, इट डजन्ट मिन कि तिमीले कुनै गाह्रो क्वेसन गर्यो भने तिम्रो हाई ऱ्याङ्क आउँछ, इट डजन्ट मिन। त्यसको लागि पिसिबी गर न, गाह्रो क्वेसनमा किन वेस्ट गर्छ, निट तयारी गरेर आऊ तिमीले, होइन नि सिलेबस हेरेर पढ्ने हो नि कि अब आफूलाई पढ्न मन लाग्यो यो पढ्नै पर्छ पढ्न यो मजा आयो भनेर हुन्छ, त्यो नेपाली पनि पढा। र सिलेबस हेरेर कम्प्लिटली ओरिएन्टेड अन सिलेबस है, के कुरा गर्ने हो त्यहाँ जाने कुरा डेस्टिनेसन थाहा हुनुपर्छ। हाम्रो डेस्टिनेसन मलाई जहाँसम्म लाग्छ सबैको फिक्स भइसकेको छ, C2022 डेस्टिनेसन छ। अपार्ट फ्रम अरू अरू के फ्याकल्टिजहरू भए पनि त्यसमा केही फरक पर्दैन, डेस्टिनेसन हाम्रो के छ फिक्स छ। भनेपछि यसबाट थाहा हुन्छ कि हामीले के हो टोटल्ली सिलेबसमा चाहिँ हेर्नु पऱ्यो। अब कतिपय रिमरहरू पनि सुनेछ होला सिलेबस फलो भएको छैन, त्यो त हो, सिलेबस त फलो भएको छैन, तर सिलेबसले भनेको छैन नि सिम्पल हार्मोनिक मोसन रोटेसनल डाइनामिक्सबाट यति नम्बर आउँछ। सिलेबसले भनेको छ 10 नम्बर फ्रम मेकानिक सक्यो, 10 नम्बर त आयो नि, तर फरक यति नै छ कि सर्कुलर मोसनबाट दुईवटा क्वेसन आयो, त्यस्तो गर्न त नहुने हो, तर फरक यति त छ, 10-11 त आएकै छ है। त्यही भएर अलिकति हिन्ट्स चाहिँ हुन्छ नि त, आश लाग्छ भने जस्तो है। रोकामा 2-4 जनालाई अझै पनि एड गरिदिन्छु, कोही आएको छैन त ठिक छ। सबैजना टाइममा आयो भने सजिलो हुन्छ है, गर्दाखेरि कुनै पनि एक्सट्राक्सन हुँदैन ल ठिक छ। कसैले केही कन्फ्युजन भयो भने सोद्धा हुन्छ अनि म्युट गरेर राख्दा हुन्छ है ल ठिक छ। हामी आज हेलो त्यो म्युट गरेर एकजनाको छु, मैले यहाँ हेर्न मिलिरहेको छैन, मैले मोबाइलबाट नै हेरिरहेको छु। हामी कति छ, हामी 1 मन्थ होइन, 2 मन्थ होइन, हामी 3 मन्थ होइन, डाइरेक्टली हामी के हुन्छ 1 इयरको लागि हामी यहाँ हुन्छौँ। त्यही भएर सबैजनालाई डिटेलमा चिनिन्छ, डाउट छैन, डिटेलमा चिनिन्छ ल ठिक छ। पढ्ने कुरा पनि थाहा भयो, पढ्दाखेरि के गर्ने, जताबाट पढे पनि जहाँबाट पढे पनि बेसिक कुरालाई कसैले नछोड्ने, कसैको बेसिक पढ्ने बानी छैन भने सबैले आजबाट बुक पढ्न थाल्ने, प्लस टूको त्यही पनि, अनि त्यो पछि मोड्युलहरू कुनै पनि एक्स्ट्रा क्वेसनहरू एक्स्ट्रा बुकहरू रिफरेन्सको लागि हेर्ने हो कि।
त्यो कुराहरू रिफरेन्सको लागि हेर्ने हो, रिफरेन्स बुक फलो गर्नुपर्छ। प्लस टूको बुक फलो गर्ने, अब हेर्दाखेरि त केही छैन, त्यसमा त दुई लाइन, त्यही भित्रको दुई लाइन आउने हो क्वेसनमा, हेर्ने बुझ्ने। म पनि त्यही सिलेबसबाट पढाउँछु, त्यही लेभलबाट पढाउँछु, तर लेभल यति हाईसम्म जान्छौँ, सुरुको लेक्चरहरू छुट्यो भने पछि हामी केही गर्न सकिँदैन है। घटिज्यू सुरुबाट सामान्य तरिकाबाट सुरु गर्छु, सबैजनाले नोट गर्न सुरु गर्ने, लेखेको कुराहरू जुन जुन तिमीलाई इम्पोर्टेन्ट लाग्छ नोट गर्ने है। नोट बनाउँदाखेरि त्यो बुक जस्तै बनाउनु पर्दैन, जति थोरै लेख्छौ तिम्रो लागि फाइदा भयो। नेपालीमा लेखा, इङ्ग्लिसमा लेखा, डज नट म्याटर, तर लेख्नु चाहिँ पर्यो, नोट चाहिँ बनाउनु पर्यो। साउन्ड राम्रो आइरहेको छ, क्लियर छ साउन्ड, केहीमा प्रब्लम छैन ल, ठिक छ ल। आज चाहिँ म के गर्छु, मेकानिक्समा हामीबाट सुरु गर्छौँ, मेकानिक्स पोर्सनबाट आजको चाहिँ डेली तिमीहरू रुटिन चाहिँ डेली पब्लिस गरिदिएको हुन्छ उतापट्टि। टाइम चाहिँ हाम्रो के गर्ने भने सधैँदेखि अब आजदेखि टाइम चाहिँ के गरिदिन्छु भने, यसको टाइम चाहिँ जहिले पनि अब तिमीहरूको के छ 6 to 7 भयो, डाइरेक्ट 7 गर्दाखेरि तिमीहरूलाई यति गाह्रो हुन्छ होला, यति भयो त्यही भएर 10 to 7, 10 to 8, 10 गरिदिन्छु, अनि उतापट्टि फेरि 8:30 to 9:30 गरिदिन्छु। कति छ 3 क्लास पर डे भयो। अनि आजबाट के छ, टेस्ट पनि छ, कति बजी 6 सायद टेस्ट छ, त्यसको पनि आइसक्यो होला नोटिस। टेस्ट सबैले दिने, टेस्टको सोल्युसनहरू पनि हेर्ने बुझ्ने सबै कुरो हेर्न पाइन्छ। कसैलाई केही अपार्ट फ्रम दिस, कसैलाई केही केही भन्नु छ आज पहिलो दिन, कसैलाई केही भन्नु छ, के सोध्नु छ? गुड छैन। आज सुरु गरौँ हामी मेकानिक्सको सबैभन्दा सजिलो, इजीबाट सुरु गरौँ, सबैभन्दा सजिलो र सबैभन्दा सबैलाई गाह्रो लाग्ने के छ, सजिलो जस्तो कुरा पनि, अनि C2021 पनि एउटा क्वेसन यहीँबाट फस्यो, इजी क्वेसन फस्यो। गर्ने तरिका के छ, सजिलो क्वेसन हुँदाहुँदा पनि गाह्रो तरिकाले के गरे स्टुडेन्टहरूले गर्यो। ल हेरौँ, मैले टपिकको नाम गर्दैछु, के छ सबैभन्दा सजिलो पाठ भन्ने बित्तिकै तिमीहरूले बुझ्यो होला, डेली लाइफमा युज हुने भनेपछि के भयो, प्रोजेक्टाइल मोसन, ठिक छ, गर्न सकिन्छ, सकिन्छ। ल हेरौँ, टपिकको नाम सबैजनाले लेखा, प्रोजेक्टाइल मोसन गर्छौँ आज हामीले। हेरे बोलीलाई ध्यान देऊ है, बोलीलाई अलिक धेरै बढी ध्यान देऊ, मैले के गर्छु अलिक कुरा ह्यान्ड राइटिङ त्यति राम्रोसँग लेख्दिनँ, मैले अलिक लर्काइदिन्छु ह्यान्ड राइटिङलाई, धेरै बोल्छु म त्यही भएर, अनि बढी लेखिन्छ त्यही भएर। प्रोजेक्टाइल मोसन चाहिँ हाम्रो के भयो, सुरु भयो प्रोजेक्टाइल मोसन। अब प्रोजेक्टाइल मोसन सुरु भयो भन्ने बित्तिकै के छ प्रोजेक्टाइल मोसन, प्रोजेक्टाइल मोसन भनेको त के हो, यसको पाथ कस्तो हुन्छ, कस्तो हुन्छ मोसन। अब मोसन भनेपछि के हुन्छ, मोसन आइसक्यो, मोसन भनेपछि के छ, अब्जेक्ट चाहिँ हिँडिरहेको छ, गुडिरहेको छ, उडिरहेको छ, छ कि छैन, छ भनेपछि प्रोजेक्टाइल मोसन चाहिँ सुरु भयो। अब सिम्पली प्रोजेक्टाइल मोसन भनेको केही पनि होइन, हामीले अहिलेसम्म सबै कुराहरू देख्छौँ नि यो युनिभर्समा, त्यो सबै भनेको के छ, कुनै फर्स्ट डाइमेन्सनमा हुन्छ, 2 हुन्छ, तर सबै म्याक्सिमम् सबै कुराहरू के हुन्छ हाम्रो 3 देख्ने हो, 3 डाइमेन्सनल जोमेट्री, 3 जोमेट्री भने 3 एक्सिस हुन्छ सबैको। जस्तै केही कुरा भोल्युमहरू देख्यौँ भने तिमी देख्यौ भने तिमीहरूले त्यसको के हुन्छ, त्यसको लेन्थ, ब्रेथ एन्ड हाइट भनेको त्यसको 3 डाइमेन्सन भयो, यस्तो कुराहरू हुन्छ। त्यो भनेको अब यो प्रोजेक्टाइल मोसन भनेको सुरुमा बुझ्दा 2 हो। अब डाइमेन्सन अब अघि भर्खरै मैले 3 किनभने 3 कुरा, लेन्थ, ब्रेथ, हाइट भनेको यसलाई 3 भने, त्यसै गरी प्रोजेक्टाइल मोसनलाई मैले पनि 2 भन्नुको अर्थ यसको के छ, 2 कम्पोनेन्ट रहेछ नि त। मोसन भनेपछि के हुन्छ, भेलोसिटीले डोनेट गर्छ, 2 कम्पोनेन्ट भए रहेछ, एउटा कम्पोनेन्ट र अर्को कम्पोनेन्ट भनेपछि 2 भेलोसिटीको कम्पोनेन्ट हुँदो रहेछ, त्यही भएर यसलाई 2 मोसन भनेको रहेछ, सिम्पल कुरा ल, ठिक छ। 1 मोसन काइनेटिक्स सुरु गरिनँ, लामो च्याप्टर छ, लाग्छ होला 3-4 डिपिपी गराउँदा गराउँदा, त्यही भएर त्यो सुरु गरेन। प्रोजेक्टाइल मोसन लाग्छ 2-3 मस्त तपाईँले बुझेर गर्न सकिन्छ, 2 त पढ्ने हो नि, त्यहाँभन्दा बढी त किन पढ्ने हो र, लास्टको 1 त डिपिपी सल्भ गरियो भने त त्यसपछि यसमा त मास्टर भइहाल्छ। अर्को कुरा, मेन कुरा भनेको, कहिले पनि हामी यहाँ के हुन्छ डेरिभेसन गरिँदैन, डाइरेक्टली भनिन्छ कसरी आयो, लेटर सेटर्सको कुरा आउँदैन, यो यता हाल्ने, यो यता हाल्ने, क्वेसन गर्ने काम तिमीहरूको प्र्याक्टिस तिमीहरूले गर्नुपर्ने, म गाइडेन्स गर्छु तिमीहरूलाई, यो भयो। अनि त्यसपछि अब प्रोजेक्टाइल मोसनको डिफिनेसन सबैजनालाई थाहा छ, त्यही पनि म अलिकति सुरु गर्न चाहन्छु, प्रोजेक्टाइल मोसन भनेको के हो भनेर अलिकति म सुरु गर्न चाहन्छु। प्रोजेक्टाइल मोसन भनेको के छ, डिफिनेसनहरू केही कुरा लेख्दाखेरि त्यो इज नोन इज इज कल भनेर केही नलेखा, डाइरेक्टली यहाँबाट यसो एरो दिएर प्रोजेक्टाइल मोसन भनेको के हो भनेर लेख, इम्पोर्टेन्ट कुराहरू छोड्नु भएन। अब यहाँबाट मैले सुरु गरिदिन्छु, प्रोजेक्टाइल मोसन भनेको त हाम्रो के हो भन्दाखेरि, हाम्रो
कुनै पनि अब्जेक्ट, कुनै पनि अब्जेक्टलाई एनी अब्जेक्ट के छ हाम्रो, एनी अब्जेक्ट के छ थ्रो इन एटमोस्फियर, एटमोस्फियर के छ एनी अब्जेक्ट थ्रो इन एटमोस्फियर के छ एटमोस्फियर सो द्याट इट फल्स अन्डर द सोल इफेक्ट अफ अन्डर द सोल इफेक्ट अफ सोल इफेक्ट अफ अनि अझ अब यसपछि एउटा कुरा पनि भन्छु म लास्टमा, क्लासको लास्टमा, सोल इफेक्ट अफ ग्राभिटी, ग्राभिटी भयो भनेको के हो यो चाहिँ प्रोजेक्टाइल मोसन हो। सबैजना लेख के छ, एनी अब्जेक्ट थ्रोन इन द एटमोस्फियर सो द्याट इट फल्स अन्डर द इफेक्ट अन्डर द सोल इफेक्ट अफ ग्राभिटी इज नोन एज के छ अब बल्ल यसलाई भनिन्छ प्रोजेक्टाइल मोसन। कि कुनै पनि अब्जेक्टलाई, अब कुनै पनि अब्जेक्टलाई हामीले एटमोस्फियर भनेको बाहिर हात पड्केर फालिदियौँ भने कि त्यो एटमो हुन्छ होला त, त्यो प्रोजेक्टाइल नै प्याराबोलिक कि पाथ फलो गर्छ, त्यो प्रोजेक्टाइल नै हो त, त्यो अब्जेक्टलाई प्रोजेक्टाइल भनिन्छ, त्यसले फलो गर्ने पाथलाई प्याराबोलिक भनिन्छ। प्याराबोलिक किनभने त्यो पनि हामीले निकालिन्छ, हुन्छ त। दुईवटा कन्डिसन छ, जता फाले नि भयो अब्जेक्टलाई तिमी यहाँ छौ टक्क लगाएर अब्जेक्टलाई यता फाल्दा नि भयो, जुनसुकै डाइरेक्सनमा फाल्दा पनि भयो, जुनसुकै डाइरेक्सनमा फाल्दा पनि भयो, एक्सेप्ट बल्ल लेख यहाँनिर लेख अब बल्ल आफैले लेख्दा हुन्छ, एक्सेप्ट के छ, एक्सेप्ट यो दुईवटा डाइरेक्सनमा फाल्नु भने कुन डाइरेक्सनमा, एक्सेप्ट यहाँ फाल्ने भने होइन थ्रोन भने होइन नि फाल्ने, एक्सेप्ट कुन एक्सेप्ट द 0 degree एन्ड 180 degree विथ कोसँग विथ एक्सिलेरेसन एन्ड भेलोसिटी। ल हेर त बुझ्यौ त यसलाई भन्न खोजेको क्वेसन, अब यहाँनिर यसबाट आउँछ है क्वेसन चाहिँ, बल्ल माथिकोबाट आउँदैन क्वेसन, यसबाट आउँछ। यो मोसनलाई चाहिँ प्रोजेक्टाइल मोसन भनिँदैन कि, 0 degree र एक्सिलेरेसन र भेलोसिटीको एङ्गल चाहिँ 0 degree एन्ड 180 degree यदि भयो भने यो मोसनलाई चाहिँ प्रोजेक्टाइल मोसन भनिँदैन, किनकि यो मोसनलाई हुन्छ स्ट्रेट लाइन मोसन भनिन्छ। ल फिल गरौँ के छ, तिमी बसेछ आकाश माथि फालिदेऊ, सिधै भर्टिकली फालिदेऊ, जिता जहिले पनि के हुन्छ सदा यता लाग्छ, अनि अब्जेक्टलाई डाइरेक्टली माथि फालिदिऊ, बी माथि फालिदिऊ, यु भेलोसिटी भनेपछि एङ्गल कति छ 180 एङ्गल छ, अनि के भयो मोसन के भयो, सिधा फालिदिऊ सिधा झर्छ, स्ट्रेट लाइन मोसन भयो। यदि अब्जेक्टलाई के छ माथि बस्यो वा कुनै घरमाथि सिधा तलपछि स्टोनलाई ड्रप गरिदियो, भेलोसिटी के छ डाइरेक्सन तल डाइरेक्सन भयो, भेलोसिटी युको डाइरेक्सन, जी त सधैँ पनि तल लाग्ने हो भनेपछि जी भयो, कति एङ्गल भेलोसिटी यसमा 0 degree एङ्गल, भनेपछि के छ स्ट्रेट लाइन मोसन भयो। कि कुनै पनि अब्जेक्टलाई फालिदियो भने यसमा त केही नै छैन नि त, इफेक्ट त 100% ग्राभिटी मात्रै हो, तर फरक रहेछ नि त है, के रहेछ 0 degree र 180 degree फाल्नु हुँदो रहेछ, यो मध्ये जुनसुकै डिग्रीमा फाला मोसन सुरु भयो प्याराबोलिक मोसन सुरु भयो, प्याराबोलिक भन्ने बित्तिकै सुरु भयो। कम्पोनेन्ट कतिवटा हुन्छ दुईवटा, के भेलोसिटी दुईवटा, एउटा भेलोसिटी र दुईवटा भेलोसिटी, ल ठिक छ यतिसम्म बुझौँ त, भेलोसिटीको नाम पनि अहिले भन्दिनँ, नाम पनि म सुरु गर्छु, ठिक छ यहाँसम्म, ल ठिक छ। अब इक्जाम्पल बुझौँ न त, इक्जाम्पल त जे पनि भयो पुरै छोड्यो सकियो, इक्जाम्पलको कुरै नगरौँ, इक्जाम्पल के गरौँ, कुनै पनि अब्जेक्ट भन्दा कुनै पनि स्टोन भनिदिउँ, स्टोन तिमीले कहाँ फाल्यौ डुङ्गा लाएर एउटा के भयो साथीलाई हान्यौ स्टोनले के गर्यो, स्टोन थ्रोन इन द एटमोस्फियर चक्किहाल्यो। अर्को के छ फुटबल खेल्दा के छ फुटबल थ्रोन, अर्को के छ फुटबल के गरिन्छ, हामीले फुटबलको क्वेसन छ, त्यो क्वेसन धेरै इम्पोर्टेन्ट छ, के गरिन्छ एउटा मान्छे यहाँ हुन्छ फुटबललाई टक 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 फुटबल फाल्यो पास गर्यो, अनि यहाँबाट के हुन्छ कलाएर उफ्रेर यसरी गोल हानिरहेको हुन्छ, तल झर्न पनि दिन्न अझ, के छ यसले फलो गरेको यो पाथ, यो कर्वलिनियर पाथ, यो कर्व पाथ, यो कर्व पाथलाई भनिन्छ प्याराबोलिक पाथ। अझ यो कुरा त छोडिदिउँ, अलिक के छ ओलम्पिकको क्रेज चलिरहेको छ सबैलाई थाहा छ होला, जिबुलान थ्रो के हो त्यो भनेको, त्यो थ्रोमा पनि के नै हुन्छ, त्यो पनि यस्तै भएर जाने हुन्छ, त्यो थ्रोलाई के भनिन्छ प्याराबोलिक पाथ, प्रोजेक्टाइल हो त्यो थ्रो, ठिक छ। इक्जाम्पलमा मलाई लाग्दैन कि बमहरू फालेको त्यस्तो इक्जाम्पलहरू सोध्छ पनि, तर तिमीहरूले बुझ्छौ पनि किनभने तिमीहरूलाई आउँछ पनि, किनभने गन फायर गरेको के छ सिकारीले के छ एउटा कुनै पनि रुखमा के छ चरा बस्यो सिकारी यहाँ बस्यो अनि त्यसपछि के छ गन फायर गर्यो उसले के छ गन फायर गर्यो ठिक्क लाएर यो जान्छ कसरी यो पनि जान्छ के छ कर्वलिनियर मोसन भएर कुन हो त्यो उसको नाम प्याराबोलिक अब गनको कुरा त छोडिदिउँ गन त लिँदैनौँ हामी गुलेली हानेको यो पनि के छ यो पनि जान्छ के भएर क्याटापुल्ट
क्याटापिलर त्यो पनि जान्छ के कर्भिलिनियर मोसनबाट. हामीलाई लाग्छ कि स्ट्रेट लाइन गइरहेको छ, स्ट्रेट लाइन जाँदैन यो, यहाँदेखि एदेखि बी पोइन्टमा जाँदाखेरि यो जाँदैन स्ट्रेट लाइन जान्छ. तिमीले स्टेटै फाले रहेछौ भने पनि के हुन्छ, सर्टेन हाइटबाट कहीँ घरमाथिबाट स्टेटै फाल्यो भने पनि यो जान्छ कसरी, कर्भिलिनियर मोसनबाट जान्छ. यो चाहिँ के भयो, हामी यो के छ अब्लिक प्रोजेक्सन पढ्छौँ, अनि फेरि त्यसपछि ओरिजिनल प्रोजेक्सन छ, दुईवटा पढ्छौँ. र आज सुरु गर्छौँ हामी अब्लिक प्रोजेक्सन सुरु गर्छौँ आज. ल ठिक छ, सुरुमा अलिकति के हो जस्तो लाग्यो होला किनभने बिर्सी पनि सकेको छौँ. एघार क्लासको चाहिँ हामी यहाँ कोही पनि छैनौँ. बाई द वे मैले हेर्दाखेरि यसमा एघार क्लासको हामी कोही पनि छैनौँ, बाह्र क्लासको छौँ. अलिकति तिमीहरूलाई के छ गाह्रो फिल जस्तो भयो होला, अलिकति गाह्रो फिल जस्तो भयो होला किनभने सुरु पनि भएको छैन, अलिकति बिर्सेको कारणले गर्दाखेरि. अहिले जब म्याथमेटिक्स सुरु हुन्छ त्यसपछि क्वेसन बन्न थालेपछि त्यति मजा आउँछ. त्यही भएर सबै कुराहरू कोर कन्सेप्टहरू टिप है, कोर कन्सेप्टहरू टिप मैले इरेज गरिदिइहाल्छु, कोर कन्सेप्टहरू टिप्नु पऱ्यो. र ठिक छ, अब सुरु गरौँ अलिकति, अब डिटेलमा सुरु गरौँ. ओके, दुईवटा एक्सिस बनाइहालौ, भर्टिकल एक्सिस, ओरिजिनल एक्सिस, ओरिजिनल एक्सिस, अलि लामोबाट बनाऊ. यसबाट डिटेलमा एनालाइसिसहरू सबै कुरा डिटेलमा एनालाइसिस यसबाटै गरौँ है. एक्स एक्सिस भयो, यो के भयो वाई एक्सिस भयो. अब के छ, कुनै पनि के छ यहाँबाट के छ यो ग्राउन्ड लेभलबाट फालियो प्रोजेक्टाइल, के हुन्छ सर्टेन भेलोसिटीबाट फाल्ने हो. सुरुमा कर्भ बन्दैन, सुरुमा के हुन्छ सर्टेन भेलोसिटीबाट हामीले के हुन्छ यु भेलोसिटी लगायो यतापट्टि. के छ यु सुरुमा त के सर्टेन जतिसुकै भए पनि यु भेलोसिटी लगायो सुरुमा. कति भेलोसिटी लगायो, यु भेलोसिटीले फाल्यो प्रोजेक्टाइल. अब फालेपछि यो त के छ डाइरेक्टली सोच्यो होला, डाइरेक्टली यसै यत्तिकै जान्छ, जाँदैन यत्तिकै जान्छ जाँदैन, किनभने यहाँ यत्तिकै जाँदैन. किन नगएको यत्तिकै, किनकि हाम्रो म डिटेलमा भनिदिन्छु ग्राफ बनाउँदा पनि, किनभने एक्सिलेरेसन ड्यु टु ग्राभिटी भनेको जी चाहिँ तल तानिरहेको हुन्छ यो अब्जेक्टलाई, जीले तलपट्टि के हुन्छ तानिरहेको हुन्छ, जीले तलपट्टि तानिरहेको हुन्छ, जसले गर्दा यो अब्जेक्ट के हुन्छ अब बेन्डिङ सुरु भयो अब्जेक्टमा. अब्जेक्ट के भयो कर्भ हुन थाल्यो, त्यही भएर अब्जेक्ट चाहिँ के हुन थाल्यो यहीँबाट यहाँसम्म त गथ्यो टेन्जेन, अब अब्जेक्ट के हुन थाल्यो यहाँबाट अब्जेक्ट अब बेन्ड हुन थाल्यो. ल ठिक छ, ओके गुड, ल ठिक छ, अब्जेक्ट के हुन थाल्यो अब बेन्ड हुन थाल्यो. ल ठिक छ, अब्जेक्ट केले गर्दा बेन्ड भयो एक्सिलेरेसन ड्यु टु ग्राभिटीले गर्दा. ठिक छ ठिक छ, ल अब अब्जेक्ट चाहिँ यहाँ बेन्ड भयो. अब अब्जेक्ट बेन्ड भइसकेपछि अब हामीले के भयो बल्ल चाहिँ के भयो पाथ यस्तो बन्यो. अब यस्तो बनिसकेपछि यो पाथमा लाएर अलिकति हेरौँ बुझौँ. ल हेरौँ के छ, अब तिमीले फाल्दाखेरि के छ डाइरेक्टली के छ ओरिजेन्टल भेलेसि ओरिजेन्टल, यसलाई के छ एक्स डाइरेक्सन भनेपछि यसलाई तिमीले ओरिजेन्टल भन्छौ. यो भर्टिकल भनेको यो के छ यसलाई वाई डाइरेक्सनलाई यसलाई के भन्छ यसलाई भर्टिकल भन्छौ. अब के गर्यो यसले तिमीले यु भेलेसिटीले फाल्यौ के छ इन्क्लाइन टु ओरिजेन्टल एक्स थिटा डाइरे थिटा एङ्गलमा ओरिजेन्टलसँग इन्क्लाइन भएर यु यु भेलेसिटीले यदि फाल्यौ भने यु भेलेसिटीले यदि डाइरेक्टली तिमीले थ्रो गर्यौ भने अब सुरु हुन्छ अब इन्क्लिनेसन के छ रिजल्भिङ भेक्टरको कम्पोनेन्ट. मैले भेक्टरबाट किन सुरु नगरेको भन्दाखेरि भेक्टर 100% अहिले पछि दुई तिनवटा क्लास पछि काइनेमेटिक्स पछि भेक्टर पढ्यो भने भेक्टरमा आफै तिमीहरू के गर्छौ डिग्री गर्छौ. भेक्टर यस्तो पाठहरू नपढिकन पनि बुझ्न सकिन्छ कि एबिसिडी जस्तै, तर म गराउँदै गराउँछु. भनेपछि अब के गर्ने यसलाई रेक्टेङ्गुलर कम्पोनेन्ट गरिदिने, अब गर अब कम्पोनेन्ट. ल ठिक छ, अब कम्पोनेन्ट वाइज अब रिजल्भ गर. जहिले पनि रिजल्भ गर्न के भनेर मैले सिकाएको थिएँ, म सिकाएको भएन हेर हेर कुनै पनि के छ एक्स डाइरेक्सन वाई डाइरेक्सन रिजल्टेन आर छ भने यतापट्टि ठिटा केही हेर्नु पर्दैन, यो आर छ ठिटा छ भने अब यतापट्टिको डाइरेक्सनमा जहिले पनि ठिटा एङ्गल भएको डाइरेक्सनमा रिजल्भ गर्नु पऱ्यो भने तिमीहरूलाई जहिले पनि फेरि एकचोटि जहिले पनि एङ्गल भएको ठाउँमा रिजल्भ गर्नु पऱ्यो भने आर कस ठिटा, आर कस ठिटा रिजल्भिङ. अनि एङ्गल एङ्गल नभएको 90 हो नि त, यो पनि 90 हो कि होइन हो. यतापट्टि के गर्ने अब यतापट्टिको डाइरेक्सनमा खालीमा गर्नु पऱ्यो भने के गर्नु पऱ्यो आर साइन थिटा, साइन थिटा कसरी गर्नु पऱ्यो. यता पनि एङ्गल भएकोमा गर न त, यता पनि एङ्गल भएकोमा गर त ठिक छ, यता पनि एङ्गल भएकोमा गर न त. यो ठिटा पछि यो कति 90 - ठिटा किन, यो त 90 हो नि त हो, यता 90 पछि उता पनि 90. अनि जहिले पनि एङ्गल भएकोमा रिजल्भ गर्दा कस ठिटा भनेर सिकाउनु भएको थियो, त्यो फेरि कताबाट साइन थिटा आयो. ठिक छ, जो आज्ञा हजुरको. ल ठिक छ, यतापट्टि आर कस थिटा गर्दो, कस थिटा गर्ने हो त होइन एङ्गल गर, कति कस कस 90 - थिटा बास सकियो. 90 - थिटा भनेको कति हो साइन थिटा, सकियो आर साइन थिटा आयो आयो, गर्न सकिन्छ सकिन्छ. ल ठिक छ, यसरी रिजल्भ गरिन्छ है जहिले पनि, अरू केही चाहिँदैन. अहिले यति बुझ के गर्नु पऱ्यो,
थीटा थीटा भएको होला जेसुकैले रिजल्व गर्दा पनि के हुन्छ यु यु के हुन्छ एनी सुकै जेसुकै कस थीटा हुन्छ यतापट्टि यु छ यतापट्टि गर्दाखेरि यो डाइरेक्सनमा रिजल्व भएको भेलोसिटी के हो दुईटा डाइरेक्सनमा भेलोसिटी रिजल्व भएको छ यो डाइरेक्सनमा रिजल्व भएको भेलोसिटीलाई के भनिन्छ यु कस थीटा अब म के हो भनेर तिमीहरूलाई सोध्दिनँ म थाहा छ तिमीहरूलाई अब यो डाइरेक्सनमा भएकोलाई के भन्ने भयो यो डाइरेक्सनमा भेलोसिटी रिजल्व भएको हुन्छ यसलाई भनिन्छ यु साइन थीटा साइन थीटा अब म कस थीटा र साइन थीटा लेखेर तिमीहरूलाई परेशान गर्दिनँ बाइ द मिन्स तिमीहरूलाई मैले बोधर गर्दिनँ म यो कस थीटालाई युएक्स लेख्छु यो युएक्सको नाम हो होरिजेन्टल भेलोसिटी सकियो आजबाट नयाँ नाम सुनियो होरिजेन्टल भेलोसिटी लेख ग्राफ अलि सानो बनाऊ राम्रो चिटिक्क बनाऊ तिमी जस्तै राम्रो बनाऊ त एकचोटि ठिक छ अनि यसको नाम हो के हो अब म त्यो यु साइन थीटा लेख्दिनँ युवाई लेख्छु युवाई लेख्छु इनिसियल हो त्यही भएर युवाई लेख्छु फाइनल हो भने बिवाई लेख्छु तिमीहरूले बुझ्नु पऱ्यो बिवाई भनेको यु साइन थीटा हो कि नै हो बी साइन थीटा हो त्यो भनेको ठिक छ सकिन्छ यहाँसम्म सकिन्छ तर मलाई अब मलाई लाग्यो कि अब के छ यो भनेको के हो टोटल ओरिजिनदेखि पोइन्ट अफ के छ यहाँ डिपार्चरसम्मको हाम्रो के छ ओरिजिन सुरुको डेस्टिनेसनदेखि लास्टसम्मको के छ हिटिङ द टार्गेट यहाँसम्मको टोटल होरिजेन्टल डिस्टेन्स यसले कति कभर गर्यो टोटल होरिजेन्टल डिस्टेन्स कति कभर गर्यो भनेको त्यो म्याक्सिमम् रेन्ज भनिन्छ त्यही भएर जिरोदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले के हुन्छ रेन्ज भनेर भन्छौँ अहिले त्यसको एक्सप्रेसन पनि निकालिन्छ त्यसको एक्सप्रेसन पनि निकालिन्छ नो नि टु वरी अबाउट द्याट भनेपछि यति भयो अनि भनेपछि वाइएक्सिस डाइरेक्सनमा चाहिँ कतिसम्म म्याक्सिमम् हाइटमा पुग्यो त नि यो हो त्यसलाई चाहिँ म्याक्सिमम् हाइट भनिन्छ के छ त्यसको फर्मुला हेर त वाइएक्सिस डाइरेक्सनमा कहाँसम्म पुग्यो टक्क हेर्दाखेरि यहाँसम्म म्याक्सिमम् पुगेको रहेछ त्यही भएर यहाँनिर गइसकेपछि पनि के हुन्छ यहाँनिर गइसकेपछि नि माथि माथि गयो म्याक्सिमम् हाइटमा त के हुन्छ जहिले पनि के हुन्छ भेलोसिटी के हुन्छ जिरो हुन्छ यसमा पनि के हुन्छ म्याक्सिमम् हाइटमा भेलोसिटी जिरो हुन्छ हो कि नै हो तर फरक कुरा के छ भन्दाखेरि यसमा भेलोसिटी त जिरो जिरो हुन्छ म्याक्सिमम् हाइटमा नो डाउट 100% हुन्छ तर कुन भेलोसिटी जिरो हुन्छ भर्टिकल भेलोसिटी जिरो हुन्छ किन भर्टिकल भेलोसिटी जिरो हुन्छ किन भर्टिकल भेलोसिटी जिरो हुन्छ सिम्पली भनिदिऊ न त माथि फाल्दाखेरि 100% त्यहाँ एउटा भर्टिकल भेलोसिटी युवाई मात्रै हुन्छ साइन थीटा त हुँदैन त्यही पनि एउटा मात्रै भेलोसिटी हुन्छ त्यही भएर त्यही मात्रै जिरो भएको ओरिजिनल भेलोसिटी किन हुन्न त प्रोजेक्टल मोसनमा भन्दाखेरि ओरिजिनल भेलोसिटी त यो प्रोजेक्टल भन्ने नाउँमा कहिले ठाउँ कुनै ठाउँमा पनि चेन्ज हुँदैन सधैँ कन्स्ट्यान्ट रे ओरिजिनल भेलोसिटी किन हो त्यस्तो अब लेख ओरिजिनल भेलोसिटी लेख अब यहाँनिर अब लेख लेखाएको कहीँ साइडमा नोट बनाएर ओरिजिनल भेलोसिटी अहिले मैले एउटा क्वेसन पनि हालिहाल्छु यसमा एउटा गराउँछु ओरिजिनल भेलोसिटी इन अ प्रोजेक्टल मोसन इज कन्स्टान्ट थ्रु आउट द मोसन ड्यु टु लेख ड्यु टु इट हेज नो इफेक्ट अन ग्राभिटी किनभने यसमा एक्सलेसन ड्यु टु ग्राभिटीको कुनै पनि इफेक्ट हुँदैन ओरिजिनल भेलोसिटी त्यसले गर्दा के हुन्छ यसमा कुनै पनि चेन्ज ल्याउन सक्दैन त्यसले तर भर्टिकल भेलोसिटीमा के हुन्छ एक्सलेसन ड्यु टु ग्राभिटीमा के हुन्छ चेन्ज हुन्छ कसरी हुन्छ त नि कुनै पनि के छ गाडी के छ यो डाइरेक्सनमा हिँडेको छ मानिसको डाइरेक्सन कुन छ होरिजेन्टल डाइरेक्सनमा छ भने के तिमीले भिकल्स टु यु प्लस जिटी लगाउँछौ त कहिल्यै लगाउनु तर केही पनि अब्जेक्ट कुन छ तल डाइरेक्सनमा फलेछ खसेछ भने त अब तिम्रो त यहाँबाट पुरै एडलाइन निस्किन्छ त्यहाँबाट भिकल यु प्लस जिटी लगाउन त यति हुन्छ यहाँ खास तर जी भनेको ए लगाइदिन्छौ भर्टिकल र भर्टिकल मोसनमा किनकि यहाँ चाहिँ एक्सेसन ड्यु टु ग्राभिटी भनेको नै ग्राभिटी हो है भन्ने तिम्रो दिमागमा आइसक्यो नि त्यो आएन आयो त्यही कुरा चाहिँ के भयो ओरिजेन्टलमा कुनै पनि त्यसको फलो अप भएन ओके गुड ल यो भयो अब यति भइसकेपछि यसको बारेमा नि बुझ्यो ओरिजेन्टल हजुर भन एकचोटि फेरि भनिदिनु न हजुर केको बारेमा भनौँ मैले त्यो ओरिजेन्टल भेलोसिटी वाला ओके भेरी भेरी गुड ओरिजेन्टल भेलोसिटी हाम्रो प्रोजेक्टाइल मोसन यु मोसन मात्रै ओरिजेन्टल भेलोसिटी अब ओरिजेन्टल भेलोसिटी भने मैले भनेको कि यु कसरी लेख्दिनँ है कुनै पनि लेक्चरमा लेख्दिनँ किनकि क्वेसनहरू म त्यो अनुसार गराउँछु तिमीहरूलाई फेमिलियर गराउँछु जो जो लेख्नेवाला छौ लेख नलेख्नेवाला कोही छौ भने तर नलेख किन फाइदा हुन्छ त्यसको बारेमा नि भन्छु किनभने थीटा लेख्दाखेरि तिमीहरू झुकिनु पर्दैन कि डाइरेक्टली तिमीहरूको काटिने डाइरेक्टली एन्सर आउँछ ल त्यसको बारेमा म पछि कुरा गर्छु जस्तै युएक्स चाहिँ हाम्रो के हुन्छ यो प्रोजेक्टाइल मोसनमा ओरिजेन्टल भेलोसिटी भनिन्छ यो भेलोसिटी यो एक्सले ओरिजेन्टल ओरिजेन्टल भेलोसिटी चाहिँ हाम्रो के हुन्छ कन्स्ट्यान्ट हुन्छ के हुन्छ थ्रु आउट द मोसन के एक ठाउँमा मात्रै होइन मोसनै भरि कन्स्ट्यान्ट हुन्छ
जस्तै सुरुमा होरिजेन्टल 5 मिटर पर सेकेन्ड छ, अब यहाँ पनि 5, यहाँ पनि 5, यहाँ पनि 5, 5, 5, 5, 5, एनी ठाउँमा पनि हुन्छ 5 हुन्छ त्यसको, कहिल्यै पनि चेन्ज हुँदैन भनेपछि के भयो, सधैँ मोसनमा के भयो, कन्स्ट्यान्ट भयो भनेपछि टपमा पनि 100% कति हुन्छ, 5 हुन्छ, तर टपमा त भर्टिकल भेलोसिटी त के हुन्छ, 0 हुन्छ नि त, हो कि नै हो. अनि किन कन्स्ट्यान्ट भयो यो यो होरिजेन्टल भेलोसिटी त मोसन भयो, किन कन्स्ट्यान्ट भएको, कस्तो खालको भेलोसिटी रहेछ यो कन्स्ट्यान्ट भएर बस्ने भन्दाखेरि, किनभने अब लेख इट हेज नो नो इफेक्ट अफ ग्राभिटी, के छ, एक्सिलेसन ड्यु टु ग्राभिटी, एक्सिलेसन ड्यु टु ग्राभिटीको कुनै पनि इफेक्ट यसमा हुँदैन, यो कुरा लेख्नु पऱ्यो. वाइ, किन भनेर कहिले कसले क्वेसन सोध्यो भने, इट हेज नो इफेक्ट अफ एक्सिलेसन एक्सिलेसन ड्यु टु ग्राभिटी, जे लेख्ने बुझ भनेर, ग्राभिटीले असर गर्दैन, मेरो इङ्ग्लिस त्यति राम्रो पनि छैन है, त्यही भएर इङ्ग्लिसमा भन्दा नेपालीमा भनौँ, किनभने एक्सिलेसन ड्यु टु ग्राभिटीको कुनै पनि इफेक्ट हुँदैन त्यसमा, बुझ्यौ, भेलोसिटी किनभने एक्स डाइरेक्सनमा गइरहेको छ, एक्सिलेसन ड्यु टु ग्राभिटी तिम्रो डाउनवर्ड डाइरेक्सनमा लगाइरहेको छ, भेलोसिटी तिम्रो यो डाइरेक्सनमा छ, युएक्स भिएक्स त तिम्रो ओहो ओके भिएक्स चाहिँ तिम्रो कुन छ, यो डाइरेक्सनमा छ, युवाई, अनि तिम्रो एक्सिलेसन ड्यु टु ग्राभिटी यो डाइरेक्सनमा लगाइरहेको छ तल, अनि कसरी हुन्छ, यसमा त हेर त बरु तल तल तान्छ भयो, घटाउँदै घटाउँदै गयो यो डाइरेक्सनमा, अनि यसमा त कुनै चेन्जै छैन तिम्रो, सकियो यसमा चेन्जै छैन, त्यही भएर कन्स्ट्यान्ट भयो. भेरी भेरी इम्पोर्टेन्ट क्वेसन आइसक्यो, क्वेसन पनि हो, प्रोभेबल क्वेसन पनि छ, ल ठिक छ, सबैजना नोट गऱ्यो, ल ठिक छ, नो डाउट, एनी फर्दर क्वाइरिज, ओके, नो मोर क्वाइरिज. अब भयो, रिजल्भ गरियो, तर कहिले कहिले क्वेसनमा मेरो भाइ बहिनीहरूलाई स्टुडेन्टलाई दुःख लाग्छ, तिमीहरूको प्यासेज देख्दाखेरि मलाई लास्टै दुःख लाग्छ, कहिले कहिले क्वेसनमा थिटा वाई एक्सिससँग बनाएको भनिदिन्छ, यानि भर्टिकलसँग तिमीहरू मस्तसँग लाएर के गर्छौ, होरिजेन्टलसँग बनाएको लाएर मस्तसँग लेख्छौ, यति मस्तसँग लेख्छौ कि पुरै छोडिदिउ, यति मस्तसँग लेख्छौ कि तिमीहरूको मिल्यो भनेर बाहिर निस्किन्छौ, रिटोटेलिङ गर्न दिन्छौ, फेरि नम्बर जस्तो थियो त्यस्तै भएर आउँछ. तर तिमीहरूले सोचेको हुन्छ भर्टिकलसँग त्यहाँ क्वेसनमा सोधेको छ, तर तिमी होरिजेन्टलसँग लगाउँछौ, सकियो कुरा, सकियो. के छ हाम्रो, के छ युएक्स चाहिँ के छ, होल मोसनमा कन्स्ट्यान्ट, किन कन्स्ट्यान्ट युएक्स, किन कन्स्ट्यान्ट गरियो, माथिपट्टि के हुन्छ म्याक्सिमम हाइटमा ड्युरिङ प्रोजेक्टाइल मोसन, भेलोसिटी कहाँ हुने भयो, म्याक्सिमम हाइटमा कति, कुन मात्रै भेलोसिटी हुने भयो, म्याक्सिमम हाइटमा, म्याक्सिमम हाइटमा कुन भेलोसिटी हुन्छ, युएक्स हुन्छ, हो कि नै हो, हो. अब युएक्स हामी लेख्दैनौँ कि, अब हामीले के लेख्छौँ यसलाई, युएक्स त युएक्सै हो, डाउट छैन, तर हामी के भिएक्स लेख्ने, किन सर्टेन पछि अर्को भेलोसिटी गेन गर्यो नि त, तर युएक्स इक्वल्स टु भिएक्स है, केही डाउट छैन, ए इक्वल टु बी भने जस्तै, तर मैले यहाँ पनि युएक्स किन लेख्ने, अलि इनिसियल भयो यो फाइनललाई भिएक्स लेख्छु भनेर यहाँ चाहिँ भिएक्स लेखेँ, अर्को भेलोसिटी छैन, एउटा मात्रै कम्पोनेन्ट भेलोसिटी हुन्छ, कहाँनिर त्यो भनेको, कहाँनिर म्याक्सिमम हाइटमा, म्याक्सिमम हाइटमा. अनि अझै एउटा कुरा मलाई गर्न चाहियो, सुन्नु मन लाग्यो, हाम्रो फेरि एक्सिलेसन ड्यु टु हेराइ इच एन्ड एभ्री कुरा, अब अघि भर्खरै एउटा न्युमेरिकल गयो, एउटा एमसिक्यू, अब फेरि अर्को एमसिक्यू गर्न सोधिरहेको छु, क्वेसन सोध्छ, एट द म्याक्सिमम हाइट अफ द प्रोजेक्टाइल मोसन द एक्सिलेसन ड्यु टु ग्राभिटी इज परपेन्डिकुलर टु भेलोसिटी, प्यारल टु भेलोसिटी, इन्क्लाइन टु भेलोसिटी, नन अफ द एभव, सकियो, फेरि अर्को क्वेसन बन्यो. त हेर त, एक्सिलेसन ड्यु टु ग्राभिटी त कहिले छड्के छड्के लागेको देखे हौ, सधैँ कहिले लाग्छ, सधैँ परपेन्डिकुलर लाग्छ भनेको डाउनवर्ड डाइरेक्सनमा, सधैँ डाउनवर्ड डाइरेक्सनमा, भनेपछि कुन डाइरेक्ट कति रहेछ, हेर त, एउटा मात्रै भेलोसिटी छ, रिजल्टेन्ट निकाल्दा नि यही डाइरेक्सनमा हुन्छ, भनेपछि परपेन्डिकुलर कहाँनिर हुँदो रहेछ, ए अब यो अर्को पोइन्ट लेखा, फेरि अर्को पोइन्टमा लेखा है, एमसिक्यू बनायो भने हजारवटा बन्छ, त्यही भएर सबै पोइन्टमा लेख्ने, एट द म्याक्सिमम हाइट प्रोजेक्टल मोसन त लेखिसक्यो, नत्र मैले पिएम लेखेर गरेँ है, त्यो आफ्नो नोट आफै बनाउने, आफै बुझ्ने हो, इक्जाममा कुनै पनि थ्योरी गर्नु पर्ने, कसैलाई इम्प्रेस गर्नु पर्दैन है, मेन कुरा त्यही भएर राम्रो सजाउनु भन्दा पनि एज नेचुरल ब्युटीमा राख, एट द म्याक्सिमम हाइट अर द एट द टप अफ द प्रोजेक्टाइल मोसन, एट द टप अफ द प्रोजेक्टाइल मोसन द भेलोसिटी इज परपेन्डिकुलर टु एक्सिलेसन अर ग्राभिटी, यति लेख्थ्यो डाइरेक्टली, एज अ परपेन्डिकुलर लेख्ने होइन कि, अब त बुझ्ने, भेलोसिटी इज परपेन्डिकुलर टु ग्राभिटी सकियो, भेलोसिटी इज प्यारल टु ग्राभिटी सकियो, यसरी सिम्बलहरू युज गर, फास्ट हुन्छ तिमीहरूलाई पढ्नको लागि, हेर है, तिमी र टपरमा केही फरक छैन, तिमीलाई नै त्यति नै क्वेसन आउने हो, पढ्ने पनि त्यति नै हो, उसले कुनै पनि निट क्र्याक गर्ने होइन, उसले निट दिने हो भने, जे इमेन्सहरू दिने हो भने, उस पनि तिम्रो हालतै हुन्छ, तर फरक के हो, उस सिलेबस फलो गर्छ, उसले डेली प्लान फलो गर्छ, डेली डिपिपी गर्छ, उसले
तर पढ्न त ऊ जम्मा छ घन्टा पढ्छ नि, तर तिमी 12 घन्टा पढ्छौ किन तिम्रो कन्सिस्टेन्सी छैन, लगातार पढ्दैनौ तिमी। तिमी 2 घन्टा पढ्यौ भने 7 घन्टा तिमी रिल्याक्स गरिरह हुन्छौ, त्यस्तो हुन्छ है। ल अर्को मोसन गरियो यहाँनिर भयो। अब यो किनभने अब यहाँ अलिक रफ हुन्छ, त्यही भएर यसलाई फालिदिन्छु मैले। अब चाहिँ अगाडि बढौँ। अब हेर चाहिँ कुनै पनि अब आफ्टर टाइम टी पछि प्रोजेक्टलाई मोसन कहाँ जान्छ, आज प्रोजेक्टलाई मोसन भ्याइदिएन, त्यही भएर डिटेलमा मैले बुझाएर जान्छु है। तिम्रो आत्तिनु पर्दैन, कोर्स ढिलो जाँदैन, हामीसँग 1 वर्ष छ पढ्नेको लागि, सीको अघिल्लो दिनसम्म पढ्ने हो। दिस इज द दिस मेक्स अ डिफरेन्ट फ्रम द अदर, त्यही भएर हामी डिटेलमा गरिन्छ, त्यो यताउति गर्ने होइन। अनि फेरि तिमीहरू अलिकति टेन्सन पनि हुनसक्छ, फेरि कोर्स अलिक चाँडो भ्याइयो भने अलिक धेरै डिपिपीहरू गर्न पाइन्छ कि भनेर चिन्ता नगर। कोर्स त मस्तसँग भ्याइन्छ चाँडै नै, तर कोर्स भ्याएपछि हाम्रो के हुन्छ डिपिपीहरू हामी यहाँ छलफल गरिन्छ। यति धेरै गरिन्छ कि डिपिपी डेली के हामी डेली क्वेसनहरू डेली प्रोब्लमहरू डेली प्र्याक्टिस के छ डेली प्र्याक्टिस प्रोब्लम डेली प्र्याक्टिस प्रोब्लम यति धेरै गरिन्छ कि तिमीहरूको कुरै छोड्दै यति धेरै गर्ने हो हामीले, लास्ट धेरै गर्नुपर्छ यसमा। ल प्रोजेक्टाइल के छ, यो ठाउँमा आयो, कुन छ आफ्टर टाइम पछि यहाँनिर आयो। अब यहाँनिर आइसकेपछि यसले के गर्छ, भर्टिकल डिस्टेन्स कति कभर गर्यो, भर्टिकल डिस्टेन्स कभर गर्यो आफ्टर यो भन्दा अलि ठिक छ। म्युट गर, म्युट गर, कसले खोलिरहेको छौ? हेलो हेलो, तिमीहरूलाई डिस्टर्ब हुँदैन एकजनाले म्युट गर्दाखेरि, तिमीहरू आफैले भन साथीलाई म्युट गर्नु भनेर, त्यस्तो गरेर मलाई यहाँ देखिरहेको हुँदैन, अहिले मोबाइल पनि युज गरेको छैन। ल यो भनेपछि आफ्टर भर्टिकल डिस्टेन्स चाहिँ यहाँनिर यति कभर गर्यो, होरिजन्टल डिस्टेन्स कति कभर गर्यो यति, भन्छ कति पछि आफ्टर टाइम कति टी टाइम पछि, आफ्टर कति टी टाइम पछि यति डिस्टेन्स कभर गर्यो, होरिजन्टल डिस्टेन्स कति कभर गर्यो एक्स गर्यो भनेर भने मैले यति एक्स गर्यो, भर्टिकल कति गर्यो वाई गर्यो भनेर भनिदिएँ मैले वाई गर्यो, भनेपछि एक्स आफ्टर टी टाइम पछि के छ, टी टाइम पछि एक्स डिस्टेन्स कभर गर्यो। अब भर्टिकल, अब होरिजन्टल भेलोसिटी हेर त, होरिजन्टल भेलोसिटी कति छ, युएक्स छ। अब भनेपछि सिम्पल सिम्पल के छ, भेलोसिटी इक्वल्स टु डिस्टेन्स बाई टाइम टेकन। अब निकाला, अब के छ डिस्टेन्स भनेको के रहेछ, डिस्टेन्स भनेको भेलोसिटी इन्टु टाइम आफ्नो डाइरेक्सनमा। त्यही भएर होरिजन्टल डिस्टेन्स, अब लेख सबैजनाले, लेख सबैजनाले, ल ठिक छ, लेख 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 सबैजनाले। अब म यसलाई अलि माथि गरिदिएँ, अब होरिजन्टल डिस्टेन्स भनेको कति, यसले कति कभर गर्ने भयो आफ्टर टाइम टी, आफ्टर टाइम कति छ, टाइम टी पछि, टी पछि होरिजन्टल डिस्टेन्स यसले कति कभर गर्छ भनेपछि, होरिजन्टल टोटल होरिजन्टल डिस्टेन्स कभर भनेको कति हुने भयो, होरिजन्टल डिस्टेन्स एक्स भनेको कति हुन्छ, युएक्स इन्टु टाइम टी हो, ठिक छ, ठिक छ। भर्टिकल डिस्टेन्स यसले अब कति भर्टिकल डिस्टेन्स कभर गर्ने गर्ने भयो त नि भन्दाखेरि, भर्टिकल डिस्टेन्स भनेको वाई हो, भर्टिकल डिस्टेन्स कभर भनेको कुन फर्मुला लगाउने, वाई इक्वल्स टु युटी प्लस 1/2 जिटी स्क्वायर, वाई इक्वल्स टु कुन फर्मुला लगाउने, युवाइटी। अब के छ हाम्रो, के छ माथिको डाइरेक्सनमा जी तलको डाइरेक्सनमा नेगेटिभ आयो, 1/2 जी टी स्क्वायर, किन बुझ्यौ, माथिको डाइरेक्सनमा गइरहेको छ, जी चाहिँ तल तलको डाइरेक्सनमा गइरहेको छ, त्यही भएर अपोजिट डाइरेक्सन भयो, त्यही भएर नेगेटिभ आयो, किनभने घट्दै जान्छ भेलोसिटी, घटाउँछ यो क्वान्टिटीले, जिटी स्क्वायरले भेलोसिटीलाई घटाउँछ। ल भयो, यति आयो। अब के छ युआई, पञ्च मैले युआई र युटीको टर्ममा राख्छु है, मैले भनिसकेँ अघि नै युएक्स र युटीको टर्ममा लेख्दिनँ, भनेपछि दुईवटा भेलोसिटी त आयो नि हाम्रो, दुईवटा भेलोसिटी क्वान्टिटीहरू हाम्रो आयो, यति कुरा लेख्यो। ल भयो, ल यति लेखिसकेपछि अब म बल्ल ट्राजेक्टरीमा जान्छु, प्रोजेक्टाइलको ट्राजेक्टरी भनेको ट्राजेक्टरी अब प्रोजेक्टाइल। अब मलाई एउटा कुरा भन कि तिमीले, यदि प्रोजेक्टाइलको यो प्रोजेक्टाइलको मोसन चाहिँ कस्तो हुन्छ भनेर हामीले प्याराबोलिक पाथ हुन्छ यसको भनेर भन्यौँ, तर त्यो प्याराबोलिक पाथ चाहिँ कसरी निकालेको भन्ने कुरा तिमीहरूले बुझ्दैनौ, र त्यो कुरामा बुझाउँ त अब यो प्याराबोलिक पाथ चाहिँ हाम्रो कसरी आएको रहेछ, हामीसँग के छ भेलोसिटी टाइमहरू सबै कुराहरू निस्क्यो कि निस्किएन, निस्कियो। अब यति कुरा निस्किसकेपछि अब हामीले बुझ्नुपर्ने हुन्छ, ल हेर त अब यो डिस्टेन्सकै फर्मुला हेर्छु, डिस्टेन्स भनेको के छ, युआई टी माइनस 1/2 जिटी स्क्वायर। अझै मलाई फेरि एउटा कुरा यहाँ सोध्नु, म सोध्नु पऱ्यो, तिमीहरूले सोध्न पर्ने, तर म भन्छु सर यहाँ युआई किन भन्नुभएको तपाईँले, सर यु मात्रै किन लेख्नु भएन, एक्स मात्रै किन लेख्नु भएन। अब म तिमीहरूलाई सोधेर म तिमीहरूलाई बोधर गर्दिनँ, म डाइरेक्टली भनिदिन्छु, किनभने हामीले कम्पोनेन्ट कताको लिएको छ नानी, हेर त कम्पोनेन्ट भनेको हामीले भर्टिकल कम्पोनेन्ट लिएको छौँ, यो भनेको डिस्टेन्स भर्टिकल डिस्टेन्स होइन त, यता हेर त यो भर्टिकल डिस्टेन्स हो कि होइन, यी हेर त, हेर त यो भर्टिकल डिस्टेन्स हो, वाई भनेको, वाई भनेको भर्टिकल डिस्टेन्स हो, यो वाई भनेको, भनेपछि अब के लेख्न पऱ्यो, भर्टिकलै भेलोसिटी लेख्नु पऱ्यो है, भर्टिकलै भेलोसिटी लेख्नु पऱ्यो, ओरिजिनल भेलोसिटी लेखेर भएन, त्यही भएर मैले भर्टिकल भेलोसिटी लेखेँ, जी पनि यहाँनिर माइनस पनि त्यही भएर राखेँ। सोध्नु पऱ्यो है, यस्तो कुरा सोध्नु पऱ्यो, यहीँनिर सोध्नु पर्ने हो, तिमीहरूले सोधेनौ, बुझ केही छैन। ल ठिक छ, यो भयो। तिमीले एकजनाले कसले
म्युट गर्न बिर्सिरहेको छ हो, सायद म्युट गर इको हुन्छ। ल ठिक छ, ल भयो, अब यतिसम्म आयो। अब यहाँसम्म आइसकेपछि के छ, टाइमको टाइमको रिलेसन निस्किसक्यो अघि, टाइमको अब भन कति, यो टाइम भनेको एक्स इक्वल्स टु युएक्स इन्टु टाइम टी, यो त सबैलाई थाहा भइसक्यो, यो पनि भयो। अब टाइमको रिलेसन हालिदेऊ, यसमा टाइम हालिदेऊ, टाइम भनेको कति हुने भयो, एक्स बाई युएक्स। ठिक छ, यहाँसम्म भयो, ठिक छ, ठिक छ। भनेपछि हाला यसमा कति छ, युआई, युआई भयो, अनि टाइम भनेको राखिदेऊ अर्को कलर युज गर्ने। ल ठिक छ, यसमै ठिक छ, टी भनेको एक्स बाई युएक्स लेख, माइनस वान बाई टू जी टी स्क्वायर भनेको कति हुने भयो, टी स्क्वायर भनेको हेर त, टाइम भनेको राखिदेऊ, टी स्क्वायर भनेको एक्स बाई युएक्सको के छ, होल स्क्वायर भयो। ठिक छ, यहाँसम्म ठिक छ, 46, ओके गुड। ल हेर त, अलिकति ट्राजेक्ट्री मैले किन फेरि डिराइभ नगर्ने भन्नुभएको छ, डिराइभ किन गर्नुभयो भन्दाखेरि यो ट्राजेक्ट्री निकालिसकेपछि बल्ल पछि हामीलाई थाहा हुन्छ कि कसरी हामीले डिल गर्नुपर्ने रहेछ प्रोजेक्टलाई। मलाई सिम्पली मैले अघि भने जस्तै तरिकाले गरिरहेको छु है, कसैलाई केही डाउट छ भने सोध, किनभने अलिक न्यू तरिकाले गर्न खोजिरहेको छौँ हामी आउट अफ द बक्स। ल ठिक छ, अब युआई बाई युएक्स, युआई बाई अपन युएक्स इन्टु एक्स गरे यतापट्टि, माइनस वान बाई टू जी एक्स स्क्वायर अपन के छ, युएक्सको स्क्वायर। ठिक छ, मोसन अफ द प्रोजेक्टाइल यही हो, डाउटै छैन, कुनै डाउटै छैन, यो 100% मोसन अफ द प्रोजेक्टाइल हो। तर के छ, हामीले के छ, साइन कसमा लेख्ने तिमीहरूको बानी छ, त्यही भएर म साइन कसमा लगिदिन्छु। अब डाइरेक्टली तिमीहरूलाई थाहा छ टेन थिटा भनेको के हो, टेन थिटा भनेको युआई अपन युएक्स हो, तर त्यही पनि म यहाँ डिराइभ गरिदिन्छु तिमीहरूकै लागि। युआई भनेको कति हुने भयो भन सबैले, यु साइन थिटा, अघि भर्खर निकालेको। युएक्स भनेको यु कस थिटा, एक्स त एक्सै भयो, मान्छे त मान्छे हो भने जस्तरी। जी कति भयो, जी एक्स स्क्वायर भयो, जी भनेको एक्स इन्टु टू ग्राभिटी, डिभाइडेड बाई युएक्स भनेको कति हुने भयो, यु स्क्वायर कस स्क्वायर थिटा। बुझिरहेछौ, बुझिरहेछौ, मजा आइरहेछ, आइरहेछ। अब के भयो, यु त क्यान्सल भयो, यसलाई दुइटालाई काटिदिऊ, यसलाई नि काटिदिऊ, यसलाई नि। अनि साइन थिटा बाई कस थिटा भनेको, साइन थिटा र बाई कस थिटा भनेको कति हुने भयो, टेन थिटा। फाइनल इक्वेसन के आयो, टेन थिटा एक्स माइनस माइनस जी एक्स स्क्वायर अपन टू यु स्क्वायर कस स्क्वायर थिटा। ल ठिक छ, हिजोसम्म तिमीहरूलाई यो मोसन कस्तो गाह्रो, के हो यो, कति एक्स छ कति एक्स छ, के हो यो, के हो यो भनेर टाउको तिमीहरूले हल्लाउँथ्यो भने आज आएर थाहा भयो कि यो मोसन त हो त्यही एक्स इक्वल्स टू युटी प्लस वान बाई टू जिटी स्क्वायर भनेर आठ कक्षामा घोकेको फर्मुलाबाट निस्केको रहेछ। अलिकति फरक, किन टु डाइमेन्सनल मोसन छ, टु डाइमेन्सनल मोसन छ, दुईवटा डाइमेन्सन मात्रै हालेको रहेछ। डाइमेन्सन भनेपछि के छ, दुईवटा भेलोसिटी, त्यही भएर यसलाई लेखिदिन्छु म अगाडि इक्वल्स टु यु। यो भनेको के छ, पाथ अफ द प्रोजेक्टाइल हो, ट्रेजेक्ट्री अफ अ प्रोजेक्टाइल हो। अनि सर यो त हो, ल ठिक छ, अनि कसरी भन्न, हाउ डु यु नो, कसरी भन्न सक्नुहुन्छ यो प्रोजेक्टाइल मोसन, ए मेरो भोला भोला भाइहरू, सोझा सोझा भाइहरू, ल हेर त बाबु के छ भने, अब डाइरेक्टली प्रोपोर्सनल भन्ने एउटा यो फिजिक्समा यति धेरै युज गर्ने, आजै भनिदिए वाई इज डाइरेक्टली प्रोपोर्सनल टु ए स्क्वायर छ भने ए स्क्वायर भयो, ए भनेको के हो, भेरिएबल हो भने सकियो, अगाडि जे सुकै कन्डिसन भयो भने हामीलाई चाहिँदैन। जस्तै तिमीलाई वाई इक्वल्स टु 550 इन्टु पाई इन्टु समथिङ, जे सुकै होस् इन्टु कति छ, ए स्क्वायर छ भने वाई इज डाइरेक्टली प्रोपोर्सनल टु ए स्क्वायर। डाइरेक्टली प्रोपोर्सनल भनेको वाईलाई इन्क्रिज गर्दाखेरि ए पनि इन्क्रिज हुने, यसलाई भन्छ डाइरेक्टली प्रोपोर्सनल। इन्भर्सली त ट्याक्कै उल्टो भयो, यो धेरै युज हुन्छ है, धेरै सोध्छ यो किन इन्ट्रान्समा, त्यही भएर मैले भनिहालेँ। अब हामीलाई चाहिन्छ यो पनि कन्स्ट्यान्ट भयो, यो पनि कन्स्ट्यान्ट भयो, यहाँ हेर त, यहाँ कतिवटा छ, यहाँ वाई छ, यहाँ वाई छ, यहाँ कति भयो, यो टेन एक्स भनेकोलाई मैले इक्वल्स टु एएक्स गरिदिएँ, एएक्स भयो, अनि यतापट्टि कति भयो, माइनसलाई माइनसै गरिदिएँ, ल तर प्लस गरिदिएँ कन्स्ट्यान्ट भनेर कन्स्ट्यान्ट हटाइदिएँ, अनि कति भयो, एएक्स बी एक्स स्क्वायर हो। इक्वेसन कस्तो आयो, वाई इक्वल्स टु एएक्स प्लस बी एक्स स्क्वायर, विच इज द इक्वेसन अफ अ प्याराबोला, इक्वेसन अफ प्याराबोला, प्याराबोलाको इक्वेसन रह्यो, भयो कि नै भयो, त्यही भएर यसलाई के भनिन्छ, प्याराबोलिक इक्वेसन रहेछ है भनेर, यसलाई इक्वेसन चाहिँ के भनियो, बल्ल ट्राजेक्ट्री चाहिँ प्याराबोलिक भएछ है भनेर भनियो। ठिक छ, यहाँसम्म ठिक छ, ल ठिक छ। भर्खरै अब के गर्ने, भर्खरै मेरो बानी चाहिँ के छ भने, के छ भने तात तातो के हुन्छ, ट्याक्कै दिमागमा हालिहाल्ने कि एउटा न एउटा। अब के लाग्छ भने मलाई चाहिँ है, मेरो यो पर्सनली भ्यू हो, किनभने स्टुडेन्टलाई धेरै मन पर्दो रहेछ यस्तो, तर यो ट्राजेक्ट्री चाहिँ पढियो नि, अब यसको भविष्यमा युज होला कि नहोला, कसले जानुस् त राम जाने,
हाई भविष्य में यूज होला कि नहोला जस्ते ए प्लस बी को होल स्क्वायर को फर्मुला कहिले यूज हुन्छ भनेर पढ्छौं तर म मेरो बानी चाहिँ इन्स्टान्टली यूज गर्दिने के बल्ल होस् न त यो त मैले जान्नै पर्दो रहेछ यसबाट त यो प्रब्लम यदि मैले यो इक्वेसन जानिन भने मेरो यो समस्या बन्दैन त्यो समस्या बनेन भने मेरो एक नम्बर घट्छ मेरो साथीले जित्छ अनि मेरो फेरि के हुन्छ त्यहाँ त अहिले तिमीहरूलाई थाहा नै छ अरूबाट हेरेर नै बुझ्न सक्छौ के हुन्छ लास्टमा वान एन्ड वानली तिमीलाई साथ दिने भनेको यो फ्यामिली जतिसुकै तिम्रो सफल भयो नि असफल भयो नि तिमीसँगै हुने भनेको तिम्रो फ्यामिली हो अरूले चाहिँ तिमीहरूलाई सधैँ के गर्छन् तिमीलाई थाहा छ म भन्न पनि चाहन्न ल ठिक छ सुरु गरिहाल्ला एउटा क्वेसन सबजनाले यतिसम्म लेख्यौ ल ठिक छ मैले सोध्नुपर्ने दायित्व हो सोध्नुपर्छ कसैलाई के यहाँ केही कन्फ्युजन बाबु नानी केही कन्फ्युजन एनी कन्फ्युजन यहाँसम्म म्याक्सिमम हाइटमा एकदम भेरी भेरी गुड क्वेसन त्यो नजानेको बेला कुनै कन्फ्युजन मलाई थाहा छ तिमीहरू के छ एघारमा पढेको कुरा हो बिर्सिहाल्छ नि त यो सोधिहाल्ला कि केही मतलब छैन यहाँ कुनै पनि एकदम जान्ने स्टुडेन्ट कोही पनि छैन सबै नजान्ने भएर नै सिक्न आएको मान्छे हो हामी एकदम राम्रो कुरा नानीले पनि सोधिरहेको थियो म्याक्सिमम हाइटमा चाहिँ तिम्रो के हुन्छ भने हाम्रो भेलोसिटी जिरो हुन्छ यति भयो भने बिग्रियो तर कुन भेलोसिटी अब दुईवटा भेलोसिटी छ नि त बाबु यसमा त हाम्रो प्रोजेक्टल मोसन डिलिङ गर्दैछौँ हो कि नै भन त तिमी इमेजिन गर कुनै पनि अब्जेक्टलाई तिमीले सिधै भट सिधै माथि फाल्यो भने के हुन्छ त्यो अब्जेक्ट सर्टेन हाइटमा पुगेपछि यहाँनिर पुगे ल यहाँनिर पुगेपछि के हुन्छ तल झर्छ कि झर्दैन भनेर त भन्छ किन तल झरेको यहाँनिर गएपछि भेलोसिटी जिरो भयो अनि पो तल झरेको तर प्रोजेक्टल मोसन चाहिँ किन त नि तिम्रो यहाँनिर यी यहाँनिर हेर त देखिरह सानोमा यहाँनिर भेलोसिटी जिरो भएर किन तल झर्ने त नि डाइरेक्टली भन्दाखेरि दुईवटा भेलोसिटी हुन्छ यसमा कुन कुन होरिजेन्टल र भर्टिकल भेलोसिटी भर्टिकल भेलोसिटी चाहिँ जिरो हुन्छ म्याक्सिमम हाइटमा तर होरिजेन्टल भेलोसिटी चाहिँ के हुन्छ तिम्रो सधैँ कन्स्ट्यान्ट हुन्छ त्यही भएर यु कस थीटा नै हुन्छ सधैँ डाउटै छैन ठिक छ तिम्रो डाउट सकियो ल हेर है मलाई फेरि के लाग्छ भने मलाई त फेरि लास्टै म मेरो एउटा कमजोरी छ है लास्टमा कमजोरी किनभने मैले जो मान्छेलाई आफ्नो एकदम हामी त के चाहिँ इन्टरनेसनल एउटा फ्यामिली टिम हो जसलाई मैले आफ्नो ठान्छु नि त्यो मान्छेले धोका दिएन मलाई साह्रै दुःख लाग्छ कि त्यो धोका भनेको तिमीले नसोध्ने नेग्लिजेन्सी गरे हेर त इच एन्ड एभ्री कुरा अपार्ट फ्रम द अरू कुनै चार्जको कुरै छोडिदेऊ न तिम्रो आफ्नो परिश्रमको कुरा गर के आफ्नो परिश्रमको कुरा यु विल गोन अन द 4.5 मिलियन इन अ वान इयर यति गरेर खुसी छैनौ तिमी 4.5 मिलियन तिमी अर्न गर्न जाँदै छौ तिमी त्यसको लागि तिमी प्रिपेरेसन होमवर्क गर्दैछौ यो कुरा त बिचको कुरा यो हडल छ त छोडिदेऊ न सानातिनो यो टुक्राहरू सुनको खानी छ तिम्रो सुनको खानी छ बाबु हेलो आवाज आएको छैन त हो त्यस्तो ठाउँमा जाँदैछौ तिमीहरू अलिकति ट्रेन त हुनु पर्यो नि त कतिजना मान्छेहरू आइरहेको छ हेलो के भन्यो हेलो बोल बोल यो बोलेर फेरि बन्द गर्यो भने मलाई के भन्न खोजेको रहेछ भन्ने जस्तो हुन्छ कि त्यही भएर होइन सर कसैको अनम्युट थियो अनि त्यो तपाईँको आवाज पुरा त्यो भएको क्या ल ठिक छ यस्तो हुन्छ नि त अब सधैँ तिमीहरूलाई अलिक गाह्रो पर्ला अब तिमीहरू म्याच्योर पनि भइसक्यो सबैजना ब्याचलर पढ्दाखेरि सधैँ यास यास भन्ने त मलाई पनि मन पर्दैन तर सोधेको बेला म धेरै यास यास भन्न पनि लगाउँदिनँ धेरै कुरा सोध्दिनँ म तर तिमीहरू बढी सोध्नु पऱ्यो है मैले किन धेरै सोध्दा मलाई त्यो बुझिसकेको छु मैले किन धेरै कुरालाई पढाएर पनि धेरै कुरोबाट आफूले नै भोगेर इभन म पनि पहिलाको लेक्चरहरू अनलाइनमा लेख्दाखेरि हुन्थ्यो कि सरले सोध्नुहुन्थ्यो दुई तिनचोटिसम्म मलाई लाग्थ्यो सर कति सोध्नुभएको अगाडि भन्नु न त्यो त हामीलाई आइहाल्छ बुझ्यो सर सोधेको गर्नुहुन्थ्यो ल भन प्रेसरको फर्मुला के हो भनेर ल भन भनेर सर दुई मिनटसम्म त्यही कि अब कोही नबोल्ने अनि सर दुई मिनटसम्म के गर्ने भनेर दुई चार वर्ष अगाडि कुरो दुई मिनटसम्म भन्ने अनि बल्ल एकजनाले म लस्तै भएर फेरि त्यो सरलाई इम्बेरेस फिल भयो कि भनेर सरलाई नआएर होइन कि तिमीहरूबाट सुन्न खोज्नुभएको अनि सर सर रोजियस भन्थे गुड अन्जन अब त्यो चाहिँदैन यो समयमा त्यो चाहिँदैन तर म त्यस्तो कुरा सोद्दिनँ तर यो नसोध्नु भनेको सरको धेरै राम्रो कुरा हो किन स्टुडेन्टसँग बोल्ने कुरा धेरै इम्प्रुभ हुँदो रहेछ त्यस्तो गर्दा मलाई थाहा भएपछि आएर अनि त्यस्तो फाइदा हुन्छ त्यही भएर तिमीले सोध्नु पऱ्यो है पछि गएर क्वेसन बिगार्नुभन्दा अहिले सोध्नु भनेको धेरै राम्रो कुरा हो बुझिरहेछौ नि क्वेसन बुझिरहेछौ डिपिपी हामी डेली प्रोभाइड गर्छौँ सबैजनालाई हामी अपार्ट फ्रम त्यसरी लिने त सकिहाल्यो डिपिपी सबैजनालाई दिन्छौँ डिपिपीबाट डिपिपी भन्दा डेली क्वेसन त्यो डेली क्वेसनबाट मस्तसँग क्वेसन गर्ने नजाने क्वेसन सेयर गर्ने ग्रुपमा ग्रुप त्यसै बनाएको होइन त्यहाँ गएर अरूको कमेन्ट पढ्न यताउति गर्न गयो जहाँसुकै भने सेयर गर्नु पऱ्यो एन्सर लेख्नु पऱ्यो है त्यो क्वेसन फेरि हामी कतैबाट कपी पेस्ट गरेर दिने होइन डाइरेक्टली बनाएको क्वेसन हुन्छ
जस्तै आज हिजोको टेस्टमा कस्तो आएको थियो फिजिक्सको क्वेसनहरु सब बनाएको इच एन्ड एभ्री क्वेसनहरु गुगलमा त पाएन कपी मलाई थाहा थियो सबैजनाले कपी पेस्ट गर्छ भनेर त्यही भएर डाइरेक्टली मैले के गरेँ डाइरेक्टली आफैले सोल्युसन निकालेर अनि बनाएँ अलिकति मिहिनेत गर्नुपर्छ नि बल्ल पो मजा आउँछ के छ हाम्रै अस्तिको वर्ष दाईहरूले पाँचजनाले नाम निकाले स्कलरसिपमा अरू अपार्ट फ्रम दिस त अहिले यो म भन्छु तिमी सबैजना स्कलरसिपको लागि लड पछि बरु हामी 3 महिना पछि 15 दिनको लागि कोर्सहरू गर्छौँ त्यो कोर्स मात्रै पास हुने गरेर त्यहाँसम्म पास गर्न सकिन्छ त्यहाँबाट त 100+ स्टुडेन्टलाई पास गराएको छ ओके गुड यहाँसम्म भयो यहाँसम्म आयो सबैजना नोट गर्यो गऱ्यो अब यसमा म के गर्छु क्वेसनहरू गर्छु सार्प कतिमा आज चाहिँ कति छ सार्प कति छ 10 या आज 8:10 मलाई रिमाइन्डर गर है यसपछि अरू अर्को सेक्सनलाई क्लास लिनुपर्छ त्यही भएर पछि यहाँ तनाव हुनसक्छ ल भर्खरै एउटा क्वेसनहरू टिपिहाला क्वेसन टिपिहाल मैले चाहिँ इरेज गरिहाल्ने बानी छ है मेरो इरेज गर्ने बानी छ त्यसमा फेरि पछि तलमाथि गर्ने होइन क्वेसन टिप रमाइलो भइरहेको छ नि बुझिरहेको छ नि क्वेसन टिप वाइ इक्वल्स टु के छ वाइ इक्वल्स टु √3x केही बुझेन भने भन्ने है रमाइलो गर्दै पढ्ने हो 1/2 gx² वाइ इक्वल्स टु √x माइनस 1/2 gx² ठिक छ 1/2 कति छ gx स्क्वायर छ अब यहाँ भनिदिन्छु मैले भन्छु बुझ अब क्वेसन यहाँ टिप वेयर एक्स एन्ड वाई आर द के छ डिस्प्लेसमेन्ट के छ आर इन मिटर जी भनेको मिटर इसको सबै एस युनिट अब यहाँनिर लेखिदिन्छु म अल द क्वान्टिटी आर इन एस युनिट अल द प्यारामिटर्स आर इन एस युनिट एस युनिट छ अनि मैले यहाँ बल्ल सोधेँ तिमीलाई फाइन्ड द एङ्गल अफ प्रोजेक्सन मेरोहरू क्वेसनहरू यस्तै हुन्छ है तिमीले आफै बनाएर लेख्नु अब यस्तै क्वेसन लेख फाइन द एङ्गल अफ प्रोजेक्सन एमा लेखेँ 60 डिग्री बीमा लेखेँ 30 डिग्री सीमा लेखेँ 45 डिग्री अनि डीमा लेखेँ 90 डिग्री फास्ट एन्ड फ्युरियस 7 बोली आएर एकजना ओके गुड ओके नो डाउट ओके गुड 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 भेरी भेरी गुड ओके ल यसरी रिफ्लेक्सन हुन्छ क्या तिमीहरूले अन गरिरहेको छौ नि अहिले म्युट हेर त मेरो आवाज सुनिरहेको छ मैले सुन्न पाएँ ल ठिक छ अब यहाँ कतिजनालाई कहाँबाट 60 भने डाइरेक्टली भन्दाखेरि तिमीहरूले बुझ्नुपर्ने के छ मैले यो मैले यहाँबाट बुझेँ यहाँ एक्स छ यहाँ एक्सिस गर्छ मैले यो प्याराबोलिक इक्वेसन हो भनेर मैले बुझिसकेँ प्याराबोलाको ट्राजेक्टरीको त्यही भएर मैले यसलाई चाहिँ यो इक्वेसनसँग मैले के गरेँ यो इक्वेसनसँग मैले के गरेँ कम्पेयर गरेँ यसलाई अलिक के छ सानो आयो अलिक ठुलो बनाइदिउँ यसलाई ल ठिक छ मैले यो इक्वेसनसँग कम्पेयर गरेँ त्यही भएर अब कम्पेयर याक्सको कोफिसियन्टलाई कम्पेयर गरेँ याक्सको कोफिसियन्ट अगाडिपट्टि कति छ √3 छ √3 इक्वल्स टु मैले कति गरेँ 10θ गरेँ पछाडिको म गर्दिनँ किन डाइरेक्टली अगाडिकोबाट भएपछि थिटा त आइहाल्यो अनि 10θ मैले कति गर्छु 10θ 60 भनेको 10θ कति हो 60 हो √30 भनेको अनि 10θ कस्तो मजा भनेपछि के कति आयो थिटा इक्वल्स टु 60 डिग्री यसरी थिटा इक्वल्स टु 60 डिग्री आयो सबैजनाले नोटमा यो क्वेसन बनाएर केही लेख्नु पर्दैन अगाडि इक्वेसन अफ द भनेपछि क्वेसन के हुन्छ ए इक्वेसन अफ प्राजेक्ट प्रोजेक्टाइल मोसन इज यति वेयर एक्स एन्ड वाई आर इन मिटर जी आर इन मिटर पर सेकेन्ड स्क्वायर फाइन द एङ्गल अफ प्रोजेक्टर बकवास के चाहियो त्यो के यहाँ यसरी लेख्न आएको हो मेन कुरा टु द पोइन्टमा जान्ने हो यताउति अगाडि बन्ने टु द पोइन्टमा जाने हो बुझ्न खोज्ने हो ल ठिक छ यसलाई छोडिदिउँ हाम्रो अहिलेसम्म भन्दा ट्राजेक्टरी इक्वेसन नै निस्क्यो निकाल्यो ट्राजेक्टरीको इक्वेसन अहिलेसम्म सबैजनालाई के डाउट छ ट्राजेक्टरीको इक्वेसन निकाल्दाखेरि ट्राजेक्टरी इक्वेसन भयो अब त्यसपछि अलिकति अब अगाडि बढिहालौँ ल ठिक छ ट्राजेक्टरी इक्वेसन भयो भनेपछि सबैजना कसैलाई केही डाउट भयो भने भन्नु सोध्ने है अगाडि बढ्ने हो नत्र भने किनभने ल ठिक छ अलिक फास्ट गरियो भने अगाडि पनि अलिक फास्ट पनि जान सकिन्छ त्यसको लागि अलिकति हेरौँ ल यो भयो है अब त्यो अघिकै मोसनमा हेरौँ त अघिकै मोसन अब प्रोजेक्टल मोसन पछाडि नजाउँ अघिकै मोसन यही मोसनमा हेरौँ हाम्रो यही ल यही यही मोसनमा हेरौँ त ल यही मोसनमा हाम्रो यसबाट चाहिँ के छ टाइम पिरियड आफ्टर टाइम पिरियड टिप टाइमको इक्वेसन नै निस्क्यो अब मलाई भन थिए अब यो प्रोजेक्टल यो ओ ओहो अब यो प्रोजेक्टल यो पोइन्ट ओदेखि ल ओदेखि यो सी भनिदिउँ यसलाई चाहिँ ए भन् बी भनिदिउँ यो ओदेखि सीसम्म जानको लागि के टाइम लाग्छ भनेर मैले भने त्यसलाई मैले के भने होल टाइम पिरियड टाइम के भने पिरियड टाइम पिरियड भनिदिएँ टाइम पिरियड भने अब टाइम पिरियड यसको इक्वेसन चाहियो यसलाई यसको एक्सप्रेसन अनि अघि मैले पनि भनिदिएको थिएँ यो म्याक्सिमम हाइटमा गर्छु यसको के हुन्छ हाइटलाई यसलाई भनिन्छ यसलाई याद चिकल्स टु म्याक्सिमम हाइट भनिन्छ म्याक्सिमम हाइट भनिन्छ यसको इक्वेसन पनि चाहियो
म निकालेर भन्छु है त्यसै हच्छु भन्दिनँ याद छु। अनि मैले अघि एउटा कुरा नि भनेको थिएँ यो ओदेखि सीसम्मको हाइटलाई के भन्छ रेन्ज भनिन्छ होरिजेन्टल रेन्ज, त्यही भएर यसको इक्वेसन नै चाहियो रेन्ज, यति तिनवटा कुराको इक्वेसन जान्ने अनि त्यसपछि हिसाब गर्न सुरु गर्ने यसलाई भनिन्छ रेन्ज, रेन्ज यसको इक्वेसन पनि चाहियो। अब मेन कुरा त जेसको लागि पनि होरिजेन्टल डिस्टेन्स त आर भयो भेलोसिटी पनि छ, अनि आर होरिजेन्टल भेलोसिटी रेन्ज भनेको त डिस्टेन्स भनेको त भेलोसिटी इन्टु टाइम हो त्यहाँबाट नि आयो, हाइट भनेको माथिबाट निकाल्न सकिन्छ सकिन्छ सकिन्न सकिन्छ, मेन कुरा भनेको त टोटल टाइम पिरियड निकाल्नु त मेन क्युरिसियल कुरा रहेछ नि त, मेन भनेको त टाइम पिरियड हामीले निकाल्न सक्ने, मेन कुरा भनेको त जहाँबाट नि टाइम पिरियड निकाल्न खोज्ने रहेछ। अनि फेरि एउटा भाइले भने सोधिहाल्छ मलाई सर अघि त टाइम पिरियड त्यहाँबाट निकालेको होइन बाबु, त्यो टी टाइमको लागि हो, यो पोइन्ट यो पी पोइन्टमा जाँदाखेरिको हो, हामीलाई चाहियो यो सी पोइन्टमा टोटल ओदेखि सी पोइन्टसम्म जानको लागि कति टाइम पिरियड लाग्छ त्यो टाइम निकाल्न खोजिरहेको छु मैले भनेर मैले भाइलाई राम्रोसँग भनेर सिकाइदिएँ। भाइले भने पनि ठिकै हो अघि त टी कस्टी त निकाले के अरे याक्स बाई कस्टी त निकालेको नि याक्ससँग इन्डिपेन्डेन्ट हुने निकाल्न परेको टाइम पिरियड हामीले, त्यसलाई भने चाहिँ टाइम अफ फ्लाइट भनेको टोटल टाइम त्यो निकाल्नु पऱ्यो। ठिक छ नि त निकालौँ त त्यसको लागि त के चिन्तै छैन नि त, आउँछ सिम्पल कुरा हो निकालौँ त्यसको लागि के छ हाम्रो हाम्रो म्याक्सिमम टोटल हाइट हाइटबाट निकाल जहाँबाट निकाल्दा पनि हुन्छ कि मेरो भाइ जहाँबाट निकाल्दा नि हुन्छ तिमीले आद्दासम्म, तर म सिम्पल सबैले युज हुने बुकहरूमा पनि हुने तरिकाले निकाल्छु। सिम्पल प्रोजेक्टल मोसनमा हेरौँ अब म अब अब ठाउँ ठाउँमा सानो सानो प्रोजेक्टल मोसन बनाउँछु है अब एक्सिस नगरिकन, अब प्रोजेक्टल मोसन यहाँदेखि यहाँ जाँदाखेरि जिरोदेखि जिरो, अब मलाई भन त यहाँदेखि यहाँसम्म जाँदाखेरि टाइम पिरियड टी लाग्यो भने यति कुरा भयो, टाइम पिरियड टी लाग्यो कति लाग्यो टाइम पिरियड टी लाग्यो, टाइम पिरियड त हाम्रो कति लाग्यो टी लाग्यो, अब टाइम पिरियड त टी लागिसकेपछि मैले भर्टिकल डिस्टेन्स यही फर्मुला लगाउँछु वाई इक्वल्स टु युवाई युवाई टी माइनस वान बाई टू जी टी स्क्वायर, यो माइनस किन राख्नु भएको होइन जी जहिले पनि तल हाम्रो के छ इक्वेसन जहिले पनि हुन्छ अपोजिट डिरेक्सनमा माथिपट्टिको डिरेक्सनमा हामीले फालिरहेको छ। अब यु भन त यु कति हुन्छ यसमा यु कति हुन्छ हेर त यु कति हुन्छ हाइट कति हुन्छ टाइम पिरियड टी टाइम पिरियडमा हाइट कति हुन्छ हाइट कति हुन्छ जिरो हुन्छ फेरि भन्छु युवाई भनेको कति छ अब बल्ल यु कति लेख्छु साइन थिटा लेख्छु टाइम पिरियड भनेको क्यापिटल टी माइनस वान बाई टू जी क्यापिटल टी टी स्क्वायर माइनस छ यतापट्टि ल्याउँदाखेरि प्लस गरिदिन्छु वान बाई टू वान बाई टू जी टी स्क्वायर इक्वल्स टू यु साइन थिटा यहाँ पनि टी छ एउटा टीको स्क्वायर टु पी आउट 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 अब टाइम पिरियड टीलाई मात्रै अगाडि लाग्छु टी इक्वल्स टू हेर त टु यु साइन थिटा डिभाइडेड बाई जी, भेरी भेरी इक्वेसन अलिकति बल्की अलिक कस्तो टु यु साइन थिटा बाई जी अलिक कस्तो नबुझे जस्तो भएको अलिक लामो भएको मलाई त सिम्पल लाग्ने मेरो प्यारो इक्वेसन मेरो प्यारो इक्वेसन मेरो प्यारो ओखलढुङ्गा युवाई युवाई जी ओके गुड मेरो प्यारो ओखलढुङ्गा टाइम पिरियड इक्वल्स टु टु युवाईजी यो मेरो प्यारो ओखलढुङ्गा ठिक छ मेरो प्यारो इक्वेसन चाहिँ यो यो पनि हो तर यु साइन थिटा झुक्किन्छ मेरो भाइ युवाई बाई जी निका बुझ टाइम पिरियड निस्केको बुझ्यो सबैजनाले अब सोधेको बेला एकजनाले यस भन्देऊ ल ठिक छ एकजनाले बुझ्यो है अब म के गर्छु ट्याक्कै उल्टो सोध्छु है नबुझे कोही छ भनेर सोध्छु है म बुझ्यो भने त एकजना भाइले बुझ्यो भने त फेरि अरूले नबुझेको हुनसक्छ नबुझेको कोही छ ल ठिक छ बोलेन भने छैन भेरी भेरी गुड खुसी लाग्यो राइट यहाँ हाइट जिरो वाई कसो जिरो किन राखेको यहाँदेखि यहाँ पनि कति छ एक्स एक्सिसबाट अपर हेर त यहाँदेखि यहाँसम्म जाँदाखेरि हाइट त कति छ यदि यहाँसम्म आएको भयो सर्टेन हाइट वाई हुन्थ्यो यहीँ आइदियो त म र त अनि हाइटै भएन नि त भएन ल ठिक छ अब हाम्रो के छ ल ठिक छ अब हाम्रो ल ठिक छ एट दससम्म हामी गर्छौँ एट थर्टीमा चाहिँ के छ एट थर्टीमा चाहिँ हाम्रो के छ केमिस्ट्री क्लास गर्ने हो सबैजनाले एट थर्टीमा जोइन गर्ने केमिस्ट्री क्लास सबै म यता मिलाइदिन्छु एट थर्टीमा अनि त्यसपछि आज आज एट दससम्म गरिन्छ दुई चारवटा इक्वेसन पनि गरिन्छ गुगल मिट चाहिँ हामीले के गऱ्यौँ सबैजनाले तिमीहरूले नबुझेको कारणले गर्दा पेजमा हालिदिइसकेको छौ मिटको इक्वेसन त्यहाँबाट गर्नु होला सबैजनाले अनि आज फर्स्ट डे हो सबैजनाले अब अपार्ट फ्रम द के छ अहिले लास्टमा एउटा नोटिस पनि भन्छु अहिले चाहिँ भयो टाइम पिरियडको इक्वेसन निस्कियो सकियो टाइम पिरियडको इक्वेसन अब मलाई चाहिँ फेरि मलाई आधामा गएर छोड्नै मन लाग्दैन केही कुरालाई किन हो किन जस्तै हुन्छ नि आधामा गएर सेचुरेसन भन्छ अनि यो पुरै टाइम पुरै टी हुँदो रहेछ अनि यो म्याक्सिमम हाइटले ट्याक्क आधा गर्छ नि त कस्तो सिधा नभएको यो म्याक्सिमम हाइटले आधा गर्छ अनि यो पुरै टाइम पिरियड त टी रहेछ अनि यहाँदेखि यहाँसम्म जाने टाइम कति रहेछ त नि सर भनेर कसैले सोधेन मेरो बाबु यो कति हुन्छ यो एल लेन्थ छ बिचमा मिट पनि गर्दा कति यो एल बाइ त्यो त मलाई आउँछ कस्तो जिस्काउनु हुन्छ क्या तपाईँले जिस्काएको होइन नि नानी यो पुरै कति हुन्छ यो आधा खप्लेटो भयो सेमी सर्कल अनि बिचबाट काट्यो भने त तिम्रो टी बाई टू भयो नि त नानी ए त्यसो भन्नु त ल ठिक छ भयो अनि टाइम पिरियड टी बाई टू गरिदेऊ यसलाई गर्दाखेरि कति आयो बल्ल युवाई बाई जी आयो जी आयो युवाई बाई जी
अनि यसलाई भनिन्छ के भन्छ टाइम टु रिच, टाइम टु रिच रिच म्याक्सिममलाई म्याक्स हाइट, म्याक्स हाइट टाइम टु रिच म्याक्स हाइट भयो, म्याक्स हाइट ओके भयो, टाइम पिरियड पनि निस्कियो, नोट गर सबैजनाले टाइम टु रिच म्याक्स हाइट पनि रेड गर, नोट गर ल ठिक छ। अझै हामीसँग अझ के छ अलिकति समय पनि छ, त्यसको लागि चाहिँ म के गर्छु इक्वेसन चाहिँ आज इक्वेसनसम्म डेरिभेटिभ डेरिभेसन गरिदियो भने हामीलाई सजिलो हुन्छ। अब यसपछि चाहिँ म सेकेन्डमा गर्छु ल ठिक छ, यसपछि म अब के गर्छु सेकेन्ड, अब सेकेन्डमा हामी गर्छौँ, सेकेन्डमा हामी के को लागि गरौँ, सेकेन्डमा हामी गरौँ म्याक्स हाइटको लागि, भनेको म्याक्सिमम हाइटको लागि, म्याक्सिमम हाइटको देखिरहेको छ यसबाट अलिक बुझिएन कि है, म्याक्स हाइटको लागि, म्याक्स हाइटको लागि के गर्ने सिम्पल त्यही इक्वेसन युज गर्छु मैले, कुन इक्वेसन त्यही मेरो बेस्ट इक्वेसन, कुन इक्वेसन त्यही हाम्रो पुरानो इक्वेसन, देखि केही पनि देखेको छैन कि यो पनि देखेको छैन तिम्रो यो माथिको टाइम पिरियड निकालेको बुझ्यौ, म्याक्स हाइटको लेखेको छैन बाबु लेखेको छैन, ल भयो म्याक्सिमम हाइट भनेको के छ, म्याक्सिमम हाइट त्यही हो ल ठिक छ, म्याक्सिमम हाइट भनेको टक्क लाएर यु भयो अनि यतापट्टि कति भयो याच भनेर भनियो है, ल ठिक छ त्यही त्यही सिम्पल त्यही इक्वेसन म युज गरिदिन्छु, त्यही इक्वेसन युज गर्छु, म्याक्सिमम हाइट भनेको के छ याच, कुन इक्वेसन यु इक्वल्स टु युआई टी माइनस वान बाई टू जिटी स्क्वायर, ल यही इक्वेसन गर्छु तर वाई भनेको म के गर्छु याचले रिप्लेस गर्छु, किन याच भनेको म्याक्सिमम हाइट हो नि त, कति युआई युआई टी भनेको कति टाइम टी भइहाल्यो माइनस कति